मलाई के लाग्छ भन्छ भने अब यहाँ चीनबाट चाहिँ तपाईको दशौं हजार किलोमिटर टाढा चाहिँ तपाईको अमेरिका भागाभाग छ, जस्तो चाहिँ होन्डुरसमा त्यही भयो, उसको मुखमा त्यही भयो हैन। अब चिनिया पक्षधर मान्छेले राष्ट्रपतिमा जिते, निकारागुवाले ताइवानसँग सम्बन्ध विच्छेद गरेर चीनसँग कूटनीतिक सम्बन्ध जोड्यो, आफ्नै घर आँगनको मान्छे सम्हाल्न उसलाई गाह्रो भइरहेछ। अफगानिस्तानबाट ऊ भाग्यो भनेपछि अब चीनको सिमानामा आएर एमसीसी खेलेर अनि चाहिँ तिब्बत विभाजन गर्न सकिन्छ भन्ने त्यो सपना अमेरिकाको पनि त्यो दुस्वप्न हो र यहाँका दलालहरूको पनि त्यो के हो भन्छ भने त्यो अन्तिम चाहिँ तपाईको विनाशको एउटा कडी हो। म त्यति मात्रै बुझ्छु। त्यसैले एमसीसी पारित भए पनि यहाँ चल्ने र अगाडि बढ्ने कुनै पनि प्रकारको सम्भावना बनिरहेदैन। हाम्रो देश जो यस्तो भयो नि, अब यसको कारण नेपालभित्र तपाईँ भेट्नुहुन्न। यसको कारण चाहिँ बाह्य कारण हो हैन। नेपालको भू राजनीतिलाई दुरुपयोग गरेर हैन आफ्नो मिसनमा अगाडि बढ्ने पश्चिमा इन्डो पश्चिमा शक्तिहरूको रणनीतिको कारणले नेपाल यस्तो भयो। त्यसकारणले नेपालको सङ्कटको समाधान आन्तरिक परिघटना मात्रै होइन, हामी यो कुरा बुझ्नुपर्छ। यसमा बाहिरी फ्याक्टर पनि जोडिया छ। जस्तो नेपाल यस्तो बनाउने को त भन्दाखेरि अमेरिकन, युरोपियन, इन्डियन हैन, त्यो त सबै बुझे नेपालीहरूले। भनेपछि अब यो विश्वको जो दुर्विगरण भइरहेछ, जो मैले तपाईँलाई अघि नै भने नि, विश्व दुई फ्याक भयो, आर्थिक रूपमा पनि दुई फ्याक भयो, घोषित रूपमै भयो अब, र राजनीतिक रूपमा पनि दुई फ्याक भयो, उनले घोषणै गरे। भनेपछि अब त्यसको असर नेपालभित्र चाहिँ बलियोसँग पर्छ। त्यसकारणले गर्दाखेरि मेरो अहिलेसम्मको तपाईँको बुझाइ के हो भन्छ भने विगत 5-7 वर्ष यताका सबै घटनाक्रम हेर्दा क्रिमियाको घटनादेखि लिएर तपाईँको भेनेजुएला, इराक, इरान, सिरिया, अफगानिस्तान, लिबिया अथवा ताइवान, हङकङ, सिन्जियान हुँदै युक्रेनसम्म जति पनि घटनाहरू हामीले हेर्यौँ नि, एउटा घटनामा पनि पश्चिमा शक्ति चाहिँ तपाईँको विजयी हुन सकेन। एउटा घटनामा पनि हुन, सबैतिरबाट मार खाएको छ, अहिलेसम्म मार खाइरहेको छ। अब यसले के देखाउँछ, यो तीव्र पतनको दिशामा छ। यो ट्रेन अहिले विश्वको ट्रेन हो हैन। जस्तो सिङ्गो मुस्लिम जगत उनबाट अलग्गेर चीन र रुसको पक्षमा चाहिँ साथमा उभियो र अहिले भर्खरै चाहिँ एउटा समाचार आएको छ, यो 15वटा मुस्लिम देशहरू हैन, तपाईँको इरान, पाकिस्तान, अफगानिस्तान सहित मध्य एसियाली देशहरू जस्तो ताजिकिस्तान, कजाकिस्तान, उज्बेकिस्तान, के अरे अजरबैजान सहितका सबै 15 देशको एउटा चाहिँ मुस्लिमहरूको एउटा चाहिँ तपाईँको मिटिङ बस्दैछ र त्यो मिटिङले चीनलाई पर्यवेक्षकको रूपमा बोलाउने, उनको विकास सम्बन्धी हो, उनको आफ्नो प्रोजेक्ट र अन्तर्लिङ्क कसरी गर्ने, अर्कासँग कसरी जोडिने र एउटा चाहिँ व्यापारदेखि लिएर सबै सम्बन्धहरू कसरी सुदृढ गर्ने भनेर एउटा ग्रुप छ, 15वटा देशको ग्रुप छ। त्यसमा उनले चीनलाई चाहिँ पर्यवेक्षक एउटा ग्रुपमा चाहिँ बोलाइरहेका छन्। भनेपछि मुस्लिम जगत चाहिँ तपाईँको फ्याक्कै गयो, 1-2टा देशबाहेक सबै गयो। भनेपछि अब यो ट्रेन अहिलेको विश्वको ट्रेन यही हो। र तपाईँको जस्तो हात हतियारमा पनि अहिले त अमेरिकनहरू त तपाईँको यो मिसाइल प्रविधिमा रुस र चीनभन्दा धेरै पछि परिसके, उनी आफै भनिरहेछन् हैन, हामी धेरै पछि परिसक्यो भनिरहेछन्। कुनै पनि कोणबाट उनको हात माथि पनि देख्दैन। अब त्यसको नेपालभित्र त्यसको चाहिँ अर्थ के हुन्छ त भन्छ भने त्यसको अर्थ उनले प्रयोग गरेको अपराधीहरूको अवसान, अन्त्य हैन, त्योभन्दा अर्को केही पनि हुँदैन। तर त्योभन्दा अगाडि जस्तो मर्ने बेला पनि मान्छे तन्किन्छ नि, मर्ने बेला मान्छे तन्किन्छ, सबै शक्ति लगाउँछ हैन। जस्तो बच्चा जन्मिने बेला चाहिँ सबभन्दा बढी पीडा हुन्छ भन्छन्, हो त्यस्तै खालको अन्तिममा यो सबै टुट्ने बेला एउटा पीडा र अराजकताको कोर्स अलिकति तीव्र भएर जान्छ। जहाँ पनि जान्छ त्यो नियम पनि हो, तर यिनको यो चल्दैन भन्नेमा मलाई 100% विश्वास छ। माने एमसीसी त्योसँग जोडिएको मुद्दा हो भन्ने कुरा। विश्व कहाँ गयो भन्छ भने हिजो अस्ति मात्रै अब चिनिया र रसियन राष्ट्रपतिको बिचमा चाहिँ वार्ता भयो, भर्चुअल वार्ता भयो र अब रसियन समाचार एजेन्सीको समाचार हेर्नुभयो भने त्यहाँ भएका छलफलहरू धेरै चाहिँ बाहिर ल्याइने छैन भनेको छ, धेरै चिज गोप्य राख्ने भनेको छ। र अब पहिलो पटक सायद 2टा राष्ट्रपतिको बिचमा भएको संवादलाई पहिलो पटक चाहिँ धेरै चिज गोप्य राख्ने चाहिँ उनीहरूले सार्वजनिक रूपमा घोषणा गरेका छन्। बाहिर जे कुरा आछन् त्यसमा 2टा कुरा मात्रै बुझे पुग्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ चिनिया राष्ट्रपतिले के भन्छ भने अब यो बहुध्रुवीय भएर जो विश्व भयो, उनले बहुध्रुवीय शब्द प्रयोग गरेका छन्। यसको खम्बा पिलर
चीन र रुस हुन् अब विश्वको र अन्तर्राष्ट्रिय न्यायको चाहिँ खम्बा पनि अब चीन र रुस हुन् भनेर अन्तर्राष्ट्रिय न्यायको एउटा प्रसङ्ग उठ्या छ। त्यसले के सङ्केत दिइरहेको छ भन्छ भने अमेरिकनहरूलाई युद्ध अपराधमा अब चाहिँ तपाईँको तान्ने योजना अगाडि बढेको चाहिँ मैले बुझ्छु सङ्केत। अन्तर्राष्ट्रिय न्याय भनेपछि त्यही जोडिन्छ। अब त्यसले गर्दाखेरि उनीहरू हामी नै विश्वको अहिलेको लिडर हो, हामी गर्छौँ भनेर उनले डिक्लेयर गरिसके, औपचारिक राष्ट्रपति बोलिसके होइन। एउटा घटना। दोस्रो घटना चाहिँ हिजो अर्को चाहिँ समाचार के आयो भन्छ भने चीन र रुस मिलेर, त्यही अस्तिकै वार्ता हो, चीन र रुस मिलेर यो व्यापारको क्षेत्रमा चाहिँ पश्चिमहरूको प्रभाव नपर्ने गरी अथवा उनीहरूप्रति निर्भर हुन नपर्ने गरी चीन र रुसले चाहिँ एउटा फाइनेन्सियल चाहिँ सिस्टम चाहिँ विकास गर्ने भन्ने एउटा सहमति अथवा वित्तीय जो प्रणाली हो नि त्यो पश्चिमबाट मुक्त अथवा चाहिँ उनले नाकाबन्दी साकाबन्दी दुनियाँ कुरा गरे पनि त्यसको केही असर नहुने एउटा छुट्टै वित्तीय प्रणाली उनले स्थापना गर्ने दिशामा अगाडि बढे भनेपछि अब सिङ्गो विश्वको व्यापारसँग जोडिएको वित्तीय प्रणाली पनि चाहिँ उनको अलग हुने भयो र उनीहरूले अहिलेको मल्टिपोलर चाहिँ विश्वको नेतृत्व अब हामी गर्छौँ भने डिक्लेयर गर्ने पनि विश्व दुई फ्याक भइसक्यो अब होइन। यो कतिखेर मुठभेड जान्छ भन्ने कुरा मात्रै हो। विश्व दुई फ्याक भइसक्यो, दुईटा शिविरमा परिणत भइसक्यो। त्यसकारणले गर्दाखेरि अब यो स्थितिमा तपाईँको एमसिसीलाई यिनले जुन ढङ्गले सोचेर नेपालमा गरे नि अब यो कुनै पनि सम्भावना छैन। कति पिसिन्छन्, कतिको चाहिँ अवसान हुन्छ, कति समाप्त हुन्छन् त्यो भोलि देखाउँछ, त्यो भोलिको समयले देखाउँछ। मलाई के लाग्छ भन्छ भने अब यहाँ चीनबाट चाहिँ तपाईँको दशौँ हजार किलोमिटर टाढा चाहिँ तपाईँको अमेरिका भागाभाग छ। जस्तो चाहिँ होन्डुरसमा त्यही भयो, उसको मुखमा त्यही भयो होइन। अब चिनिया पक्षधर मान्छेले राष्ट्रपतिमा जिते। निकारागुवाले ताइवानसँग सम्बन्ध विच्छेद गरेर चीनसँग कूटनीतिक सम्बन्ध जोड्यो। आफ्नै घर आँगनको मान्छे सम्हाल्न उसलाई गाह्रो भइरहेछ। अफगानिस्तानबाट ऊ भाग्यो भनेपछि अब चीनको सिमानामा आएर एमसिसी खेलेर अनि चाहिँ तिब्बत विभाजन गर्न सकिन्छ भन्ने त्यो सपना अमेरिकाको पनि त्यो दुस्वप्न हो र यहाँका दलालहरूको पनि त्यो के हो भन्छ भने त्यो अन्तिम चाहिँ तपाईँको विनाशको एउटा कडी हो। म त्यति मात्रै बुझ्छु। त्यसैले एमसिसी पारित भए पनि यहाँ चल्ने र अगाडि बढ्ने कुनै पनि प्रकारको सम्भावना मैले देख्दिनँ। त्यसको तपाईँले भने जस्तो रियाक्ट चाहिँ के हुन्छ ठ्याक्कै ठोस रूपमा भन्नुपर्दा नेपालमा के खालको परिवर्तन, कस्तो खालको परिवर्तन कहाँबाट हुन्छ होइन। यस्तो हुन्छ अब रियाक्सन दुई खालको हुन्छ। जस्तो उनीहरूले जुन ढङ्गले सम्झौता गरेका छन् नि त्यसका सबै प्रावधान हेर्ने हो भने र अस्ति भर्खरै पछिल्लो कालमा यो एमसिए बोर्ड भन्ने जो सिआईको बोर्ड छ नेपालमा, एमसिए नेपाल, यसले चाहिँ एउटा अमेरिकन कम्पनी होइन, एउटा अमेरिकन सुरक्षा कम्पनीलाई उसले ल्याइसकेका छ आफ्नो सेक्युरिटीको नाममा। सेफ्टी एन्ड सेक्युरिटी भनेको छ एउटा बचाउ र सुरक्षाको नाममा त्यो कम्पनी ल्याइसकेका छ। त्यो कम्पनीको सबै तपाईँको प्रोफाइल हेर्नुहोस्, ऊ चाहिँ अन्तर्राष्ट्रिय जगतमा साना कमजोर देशहरूमाथि के अरे हवाई आक्रमण र स्थल आक्रमण दुवै कोणबाट चाहिँ पुरै ट्रेनिङ दिने र चाहिँ सबै चाहिँ चिज उपलब्ध गराउने एउटा चाहिँ तपाईँको कम्पनी रहेछ त्यो होइन रहेछ। ऊ चाहिँ सम्झौता गरेर यिनीहरूले आफ्नो सेक्युरिटीको नाममा ल्याइ नै सके। अब यिनको एउटा के हुन्छ भन्छ भने जस्तो सम्झौतामा भएअनुसार यसको विरोध गर्ने अथवा एमसिसीको निम्ति समस्याको रूपमा देखा पर्ने सबै मान्छेहरूमाथि कारबाही गर्ने, दमन गर्ने, मार्ने यिनको त्यो सम्झौतामै त्यो बुदा छ। अस्ति भर्खरै त्यो के अरे चाहिँ अमेरिकन कम्पनीसँग सहमति भइसकेपछि यो एमसिए नेपालको बैठक तपाईँको वेबसाइटमा हेर्नुहोस्, यिनका निर्णय हेर्नुहोस्। त्यो निर्णयमा के भनेको छ भन्छ भने सम्भावित चुनौती, एमसिसीको अगाडि आइलाग्ने सम्भावित चुनौती समेत सामना गर्न सक्ने गरी उसले योजना बनाएको छ भनेपछि उनीहरू अब एउटा अत्यन्त हिंसक दमनको तयारी गरेर नेपालभित्र पसेका छन् र अब त्यस्तो कम्पनी पनि उनले भित्र्याएका छन्। र अब त्यो कम्पनीको म्याद सक्यो भने के गर्छ भन्छ भने म्याद सक्यो भने अथवा त्यसैले पनि गर्न सक्ने भयो, सुरक्षा चाहिँ तपाईँको बल पुगेन भनेर अमेरिकन सेनाहरू अथवा सुरक्षाका मान्छेहरूलाई पनि यहाँ ल्याउन सक्नुभयो अथवा थप सम्झौता गर्ने भए उनले बाटो खोले। अहिले त्यो कम्पनीसँग सम्झौता गरेर उनले चाहिँ तपाईँको बाटो खोले भनेपछि उनी हिंसा र दमनको निम्ति आउँदैछन्, आफ्नो काम अगाडि बढाउनुको निम्ति। त्यसको प्रतिरोध हुन्छ एउटा कसरी हुन्छ होइन, त्यसको प्रतिरोध अब भौतिक रूपमै त्यसको प्रतिरोध हुन्छ। किन भन्छ भने उनले विरोध सहन्नन्, उनले चाहिँ विरोध गर्नेहरू सबैलाई दमन गर्ने चाहिँ योजनाबाट आइरहेछन् होइन। सम्झौतामा त्यो सबै प्रावधान छ, उनका निर्णयमा त्यो प्रावधान छ। जो खड्गबहादुर
विष्ट भने जो नेतृत्व गरिरहेको छ हैन उसको बैठकको त्यो माइनेट हेर्नुस् उनको वेबसाइटमा यहाँको स्थानीय सुरक्षा निकायहरूसँग समेत समन्वय गर्ने यहाँको सिडिओ यहाँको पुलिस यहाँको आर्मी सबैलाई उसले कोअर्डिनेसन गर्ने गरी आउँदैछ त्यो यिनको बैठकको निर्णय लेखेको छ वेबसाइटमा हालिदिएको छ भनेपछि सेना पनि त्यसले चलाउने हो पुलिस पनि चलाउने हो सिडिओ पनि चलाउने हो प्रष्टै किटेर लेखेको छ सेना पनि शब्द छैन कुनै सिडिओको नाम छ पुलिसको नाम छ अथवा नेपालका चाहिँ सुरक्षा निकायहरू भनेपछि सेना पनि पर्यो भनेपछि एउटा चाहिँ तपाईको विद्रोह हुन्छ उनको दमन उनको अपराधको विरोध हुन्छ विरोध भएपछि उनीहरू दमनमा आउँछन् दमन भए विद्रोह हुन्छ यसले एउटा राम्रो वातावरण बनाउँछ भन्ने लाग्छ मलाई हैन एउटा ध्रुवीकरणको राम्रो वातावरण बनाउँछ अब दोस्रो चीज के हो भन्छ भने एमसीसी को प्रावधान तपाईको हेर्नुभयो भने त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छ त्यहाँ के छ अमेरिकन कानुन लाग्ने कुरा छ हैन त्यो धेरैले भनिसक्यो अमेरिकन कानुन लाग्ने अब त्यससँग बाजिने नेपालका कानुन निष्क्रिय हुने कुरा मूल सम्झौतामै छ हैन अनि त्यहाँ दुईटा अरु कुराहरू छन् त्यहाँ दुईटा कुरा के छन् भने एमसीसी परियोजना नेपालमा हैन उनीहरूले भन्न चाहिँ सीमाना भूगोल त्यहाँ लेख्दाखेरि पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भनेका छन् अब हामी सबै नेपाल कब्जा गर्न खोज्या भने बुझौँ हैन अब त्यो क्षेत्रमा के उत्पादन गर्ने भन्ने कुरामा नेपाल सरकारले हस्तक्षेप गर्न पाउँदैन अथवा चाहिँ उत्पादन के गर्ने भन्ने पनि नेपाल र नेपालीको छनौट अनुसार नहुने भयो हैन उत्पादन के गर्ने भन्ने निर्णय एमसीसीले गर्नुभयो एउटा र अब अर्को चीज त्यहाँ सम्झौतामा के छ भन्छ भने माने एमसीसी को हित विपरीत हुने खालको लागेमा हैन अन्य कुनै पनि बाह्य पक्षहरूलाई उले चाहिँ त्यहाँबाट आउनबाट तपाईको रोक लगाउन सक्ने प्रावधान छ यो का छ भन्छ भने अरु देशसँगको सम्बन्धलाई लक्षित गरेर यो प्रावधान राखिएको छ हैन उनीहरू कहाँ गइराछन् भन्छ भने जस्तो उनीहरूको कानुन लाग्यो भने कानुन त अमेरिकन लाग्ने हो त्यसपछि अब उनको स्वार्थ अगाडि बढ्न नसक्ने खालका जुन देशहरू जस्तो चीन भयो रुस भयो अब केही हदसम्म इन्डिया होला अरु होला यिनलाई त्यो इलाकामा पस्नै नदिने हैन अथवा रोक्ने त्यो प्रावधान पनि त्यो सम्झौतामा छ अब त्यसो भयो भने तपाईको अब चीनसँग तपाईको कन्फ्रन्टेसन बढ्छ कि बढ्छ स्वाभाविक रूपमा बढ्छ हैन उनले आफ्नो कानुन लागू भएको हवाला दिएर उनले चीन विरोधी गतिविधि गर्ने हुन् त्यसैको निम्ति आउन खोज्या हो उनीहरू हैन यहाँका स्रोत साधन लुट्ने अब स्वतन्त्र तिब्बतको अभियान चलाउने त्यसैको निम्ति एमसीसी आएको हो अब त्यो गतिविधि अगाडि बढ्यो भने अब अर्को पक्षबाट त्यसको चाहिँ काउन्टर हुन्छ भन्ने कुरो त्यो लाटाले पनि बुझ्ने कुरा हो र यो चेपुवामा अब यहाँ पर्छन् यो चेपुवामा त्यो पारित गर्ने दलालहरू पनि यो चेपुवामा पर्छन् त्यसकारणले भोलि को कहाँ जान्छ भन्ने चाहिँ केही ठेगान छैन भोलि को कहाँ जान्छ भन्ने केही पनि ठेगान छैन मुठभेड हुन्छ हिंसा हुन्छ मलाई लाग्छ त्यो अलिकति हामीले जो मुठभेड चाहिँ सामान्य खालको हत्या हिंसा सोचिरहेको छौँ नि त्योभन्दा बढी स्केलकै तपाईँको लडाइँ सुरु हुन्छ नेपालमा र त्यसले एउटा बिल्कुल नयाँ दिशातिर नेपाललाई लैजान्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो सम्भावना होइन निर्वाचनको सम्भावना मैले देख्दैन किन भन्छ भने त्यो मान्छेलाई चाहिँ बहकाउने जस्तो तपाईँले भन्नुभयो नि अब काङ्ग्रेसमा युवा पुस्ता आयो भने जस्तो हो हैन जस्तो अगाडि बदमासी अपराध गर्नुको निम्ति भन्ने त निर्वाचन हो अरु केही चीज भन्ने चीज त हुँदैन त्यसैले हामी यस्तो गर्दैछौँ त यिनीहरू भन्दैनन् भन्ने चाहिँ निर्वाचन देखाएर जस्तो भोलि संसद विघटन गरे पनि जस्तो केपी ओलीको चाहिँ माग अनुसार हो भने त संसद त विघटन गर्नु पर्यो अब हैन एमसीसी पारित गर्ने उनको सहमति भयो भने त भएको हो भने संसद त विघटन गर्नु पर्यो अब संसदको विघटन गरिसकेपछि उनको जोड अब चुनाव गर्ने हुँदैन किन भन्छ भने अमेरिकनहरूको इन्ट्रेस्ट त्यहाँबाट पुरा हुँदैन अब चाहिँ तपाईको एउटा अराजकतापूर्ण वातावरण सिर्जना गरेर हैन जो सत्तामा छ नि यिनैलाई चाहिँ एउटा लगाममा बाँधेर चाहिँ अगाडि ल्याएर जबरजस्ती गर्ने रणनीतिमै उनीहरू जान्छन् र त्यसको निम्ति पूरक रूपमा मलाई लाग्छ उनीहरू के गर्छन् भन्छ भने विभिन्न चाहिँ तपाईको तथाकथित आतंकवादी समूहको नाममा उनले हत्या हिंसा सुरु गर्छन् हैन किन त्यो एउटा धमिलो वातावरण सिर्जना गरेर आफ्नो चाहिँ तपाईको हात बलियो बनाउने उनको त्यो रणनीति हो जस्तो त्यही गरे नि त आइएसआई प्रयोग गरेर चाहिँ खाडीमा उनीहरूले के गरे लिबियामा के गरे सिरियामा के गरे इराकमा के गरे अफगानिस्तानमा के गरे सबै चाहिँ आइएसआई र चाहिँ अलकायदाको नाममा गरे जबकि सबै बनाएको त्यही अमेरिकाले हो जम्मै बनाएको त्यही अमेरिकाले हो र अहिले चाहिँ सबै संसारले बुझ्यो अमेरिकनहरू कमजोर हुनुको कारण अस्ति भर्खरै टर्कीको राष्ट्रपति पनि भने हैन जो इस्लामी आतंकवाद सिङ्गो इस्लाम जगतलाई बदनाम गर्नुको निम्ति इस्लामी आतंकवादको एउटा चाहिँ शब्द चयन गरे
होइन। तर त्यो आतंक फैलाउनुको निम्ति जुन ग्याङहरू बनाइए त्यो सबै पश्चिमाले बनाए। अस्ति एर्दोगानले त्यही भने, त्यो अमेरिकाले बनायो, त्यो युरोपियनहरूले बनाए र आफूले किनेका बनाएका अपराधीबाट चाहिँ हत्या हिंसा गराउने अनि त्यसलाई इस्लामसँग जोडेर सिङ्गो सभ्यतालाई चाहिँ बदनाम गर्ने कोसिस उनीहरू जो गरे नि, उनको सधैँभरि खेल त्यही हो र नेपालमा पनि उनले कोसिस गर्ने त्यही हो। तर मैले भने नि, मैले दुईवटा मात्रै सङ्केत दिएँ, त्यो धेरै गहिरो छ। एउटा चाहिँ चीन र रुसका बिचमा चाहिँ समानान्तर फाइनेन्सियल सिस्टम विकास गर्ने चाहिँ तपाईँको जो सहमति भयो एउटा, त्यसले भन्दा त अर्थतन्त्र पनि दुई फ्याक भयो विश्वमा, होइन। समानान्तर अर्थतन्त्र भयो अब, होइन। अब दुवैतिर चाहिँ गर्नुपर्ने स्थिति पनि रहेन अथवा गर्न सकिने स्थिति पनि रहेन। जस्तो उसँग पनि गरौँ उसँग पनि गरौँ, यो गुन्जाइस एकदमै कमजोर हुँदै गयो अब विश्वमा। दुईवटा वित्तीय प्रणाली भएपछि त सबैसँग कारोबार गर्नु पनि सम्भावना त अब खुम्चेर जान्छ, होइन। अब आर्थिक रूपमा विश्व चाहिँ दुई फ्याक भयो, राजनीतिक रूपमा पनि दुई फ्याक भइसकेपछि अनि चाहिँ तपाईँको यहाँ चाहिँ अमेरिकन र उसका एजेन्टहरू कसरी टेक्छन् त्यो मैले बुझेको छैन। यिनको सपना के हो त्यो मैले बुझेको छैन भने यिनको विनाश हुन्छ, यिनको अन्तिम रूपमा विनाश हुन्छ। त्यो नेपालको निम्ति एउटा पोजिटिभ चाहिँ तपाईँको परिघटना हुनेछ। एमसिसी सम्झौता भइसकेपछि त सत्ता त सबैले चलाछन् नि, त्यति हामीले बुझ्नु पऱ्यो नि। उनको पालामा यो कुरो किन आएन, होइन। जस्तो अध्ययन पनि आफ्नै पार्टीभित्र पनि यिनले जानकारी गराएनन्, संसदीय दलभित्र पनि जानकारी गराएनन् भनेपछि गुपचुप ढङ्गले चाहिँ पारित गर्ने पक्षमा यिनी सबै हुन्। तर एक्सपोज भइसकेपछि जो चिज निस्क्यो नि बाहिर, होइन, त्यसलाई चाहिँ समर्थन गर्न सक्ने अवस्था नरहेको स्थिति हो यिनीहरूको। तर पनि अहिलेसम्मको अवस्थामा मौन रहलान् अथवा बहिष्कार भन्लान्, केही गर्लान्, विभिन्न बाहनामा पन्छेलान्, तर एमसिसी ठिक छ भनेर त्यसरी आउन उनीहरू सक्दैनन्। र त्यो कोणबाट यदि अब सिआइएले तपाईँको केपी ओलीलाई किनेर शेरबहादुर देउवासँग जोडेर अब एमसिसी पारित गर्ने दिशातिर त्यो रणनीति गयो भने अब त्यो सत्ता समीकरणभित्र यिनलाई समस्या त पक्कै पनि आउँछ आन्तरिक रूपमा। तर समस्या मात्रै आउँदैन, त्यसले अर्को एउटा फाइदा के पनि गर्न सक्छ भन्छ भने यस्तो हो, उनीहरूलाई त्यसको विकल्प मैले देख्दिनँ। जस्तो उनीहरूको पनि कहाँ फसिरहेछन् भन्छ भने स्पष्ट कुरो भन्न नसक्ने, होइन, गलत चिजलाई पनि गलत भन्न नसक्ने जो चाहिँ उनीहरूमा समस्या छ नि, त्यो समस्याले परेको अप्ठ्यारो हो। यदि एमसिसीको विषयमा खुलेर एमसिसी जे हो त्यो विषयमा स्पष्ट खुलेर उनीहरू आउँछन् भने मलाई लाग्छ अहिले चाहिँ जस्तो प्रचण्डलाई एउटा डर के हो भन्छ भने भौतिक सुरक्षा अथवा सम्पत्तिको सुरक्षा, माधव नेपालका मुद्दा मामिलाका कुराहरू होलान्। अब यो राजनीतिक लडाइँमा यो यत्रो विश्व ध्रुवीकृत भइरहेछ, उनीहरू खुलेर भूमिका चाहिँ सहित बाहिर आए यसको विरुद्धमा आयो भने मलाई लाग्छ त्यो चाहिँ यिनीहरूलाई जुन चिज देखाएर तर्साएर चाहिँ तपाईँको फाइदा लिन अर्को पक्षले खोजिरहेछ नि, त्यसको काउन्टरमा अर्को अन्तर्राष्ट्रिय शक्ति पनि जोडिन्छ। त्यस कारणले गर्दाखेरि किन यो त ध्रुवीकरण हो, यो त नेपालभित्रको मामिला मात्रै त होइन। त मलाई के लाग्दैन भन्छ भने जस्तो प्रचण्डले यिनको काम गर्दासम्म चाहिँ ऊ चाहिँ प्रधानमन्त्री पनि बन्न हुने, होइन, ऊ चाहिँ केपी ओलीको चाहिँ तपाईँको सारथी पनि बन्न हुने, अनि यिनको स्वार्थमा कतै यिनको बाज्यो भनेपछि अनि हेकका कुरा उठाउने, होइन, जेनकेसका कुरा, यो अपराधिक मनोवृत्ति हो, होइन। त्यो नैतिक मान्छेले उठाएको हो भने पहिलेदेखि उठाउनु पर्थ्यो, जस्तो हामीले उठाइरहेछौँ नि, हामीले सधैँभरि यिनी अपराधी हुनु भनिरहेछौँ। अनि चाहिँ यिनको स्वार्थ चाहिँ तपाईँको मिल्यो भने त्यो चाहिँ बडो राम्रो हुन्छ, होइन। अनि चाहिँ यिनको स्वार्थ बाज्यो भने यस्ता खालका कुराहरू बारम्बार जो आइरहेछन् नि, जस्तो माधव नेपालका चाहिँ घोटालाका कुराहरू आइरहेछन्। केपी ओलीले के गरिरहेको थियो त्यो बेला, सँगै पार्टीमा हुँदाखेरि सत्तामा हुँदाखेरि केपी ओलीले के गरिरहेको थियो भनेपछि माने यो अपराधीहरूको फोरी खेल हो, एक प्रकारको फोरी खेल हो। तर तपाईँले भनेको एउटा कुरो मलाई के लाग्दैन भन्छ भने अब यो नेपालको मात्रै चाहिँ नितान्त नेपालीसँग मात्रै जोडिएको परिघटना नभएको हुनाले, होइन, एमसिसी नभएको हुनाले अब यसको विरुद्धमा कोही चाहिँ खुलेर आयो, यो दलाल वृत्तभित्रै, होइन, नेपाली छोडेर दलाल वृत्तभित्रै कोही खुलेरै तपाईँको उभियो भने पनि मलाई लाग्छ त्यसले त्यस्तो ठुलो जोखिम मोल्नुपर्ने स्थिति आउँदैन। किन भन्छ भने यो त मैले भने नि दुईटा विश्वका दुईटा शिविरको लडाइँ हो, यो त अब त्यो दिशातिर गइसक्यो। त्यस कारणले गर्दाखेरि त्यो असुरक्षा र त्यो चाहिँ तपाईँको जो एउटा सम्भावना हिजो थियो त्यो अब मैले देख्दैन। किन एमसिसी त यस्तो मुद्दा भइसक्यो नेपालमा कि त्यो नै अब प्रत्येक मान्छेलाई जाँच्ने
र एउटा ध्रुवीकरण गर्ने एउटा एजेन्डा एमसिसी बनिसक्यो। त्यसैले एमसिसी पारित गरेर होहल्ला गरेर नौटङ्की गरेर होइन उही दार्चुङ्गामा चाहिँ आफूले हत्याकाण्ड हो भन्ने अनि चाहिँ तपाईँको आयोगका रिपोर्ट दबा जस्तो गरेर केपी ओलीको राजनीति चल्छ भन्ने चाहिँ मलाई कति पनि विश्वास छैन होइन। काङ्ग्रेसले प्रान्त बनाइसकेको थियो 7 सालपछि होइन। नेपालभित्र मेचीदेखि महाकालीसम्म इन्डियन सेनाका नेटवर्कहरू थिए होइन। अब शिक्षादेखि लिएर यातायात अब मुद्रा सारा चिज इन्डियन प्रयोग गर्नु पर्थ्यो, नेपालभित्र केही पनि थिएन। त्यस कारणले महेन्द्रको त्यो घटनाले नेपाललाई एउटा सार्वभौम देशको तस्बिरमा चाहिँ त ल्यायो होइन। उसको एउटा बडो मूल्यवान योगदान भनेको पुसिएको हो। दोस्रो तपाईँको दलहरूको यो तस्बिर जो हामीले हेरिरहेछौँ नि आजका दिनसम्म, यो हेर्दाखेरि महेन्द्रको एउटा दूरदृष्टि चाहिँ साह्रै चाहिँ परिपक्व रहेछ भन्ने मलाई कहाँ लाग्छ भन्छ भने अब यिनीहरू स्वदेशी होइनन्, यिनी बाहिरका उत्पत्ति हुन् र यिनले देशको भलो कहिले पनि गर्दैनन्, देशको र यो देशको नागरिकको भलो कहिले पनि गर्दैनन् भन्ने कुरामा महेन्द्र धेरै स्पष्ट रहेछन् होइन। जस्तो उनले निर्दलीय पञ्चायत, मैले किन भन्न खोजेको भन्छ भने महेन्द्रले चाहिँ जस्तो काङ्ग्रेसको सत्ता फालेर अर्को दलीय चुनाव गराएको भए पनि त हुन्थ्यो, त्यो बाटो महेन्द्र किन गएन त्यो प्रश्न महत्त्वपूर्ण छ। किन भन्छ भने यो दलीयता यो चाहिँ पापको पिण्ड हो, नेपालको निम्ति यो पापको पिण्ड हो, यो विदेशी उत्पत्ति हो। जस्तो 7 सालपछि त देखाएको थियो नि त, काङ्ग्रेस त इन्डियन उत्पत्ति हो होइन, गठन पनि त्यसैले गरेको, सत्तामा पनि त्यसैले ल्याएको होइन, सबै त्यो त उनले देखाएको थिए। अब त्यसबेला कम्युनिस्टहरूको भर्खर चाहिँ भ्रूण थियो, त्यसमा पनि अधिकांश चाहिँ अब कोही चाहिँ अमेरिकन कोही इन्डियनहरूतिर टाँसिएका थिए। अब त्यो बेला माने दलीयता 2-3 कारणले चाहिँ नेपालमा चाहिँ तपाईँको काम लाग्ने अवस्थामा थिएन। त्यो मेरो अहिलेको बुझाइ पनि के हुन्छ भने पहिलो कुरो त यो विदेशी प्रोडक्ट हो, यो हाम्रो देश हेरिकन डेभलप भएको चिज होइन, जो प्रजातन्त्र पनि आयो नि होइन। हाम्रो देशको मौलिकताको यसले प्रतिनिधित्व गर्दैन पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने दलहरू विदेशी उत्पत्ति हुन्, यिनीहरूमा स्वदेशी पन्नै छैन, यिनले जहिले पनि अपराध गर्छन्, देशका विरुद्ध अपराधै गर्छन्। दोस्रो कुरा होइन, किन यिनको जन्मको कारणले, यिनको ओरिजिन जहाँ जोडिएको छ त्यो कारणले यिनी जहिले पनि देश विरोधी नै भए, विरोधी नै रहन्छन्। र तेस्रो कुरा एउटा सत्य के हो भन्छ भने नेपाल जस्तो पछौटे कमजोर मुलुक यस्तो अराजक दलीयताको बीचबाट कहिले पनि उभो लाग्दैन होइन। यस्तो मनपरितन्त्र, स्वेच्छाचारिता, यत्रो भ्रष्टाचार, लुट होइन, यस्तो गरिब देश होइन, विकास केही पनि नहुने अवस्थामा जो गयो नि, यो विकास गर्नुको निम्ति यो दलीयता नामको जो अराजकता छ नि यसलाई नियन्त्रण गर्नै पर्छ। त्यो म अहिले पनि भन्छु, यदि नेपाल बनाउने हो भने यो जुन मोडेलको दलीयता छ नि यसलाई नियन्त्रण गरेनौँ भने तपाईँ हामी गए पनि केही पनि हुँदैन। त देशले यो थ्याक्दै सक्दैन, देशले यो धान्नै सक्दैन। अहिले त तपाईँ हामी सबै लागेर देशको विकास गर्ने हो, यहाँको मान्छेलाई समृद्ध बनाउने हो। त यो सबै कुरो महेन्द्रले बुझेका रहेछन्, मैले त्यो बुझ्छु। खालि एउटा कोणबाट आलोचना के हो उनको भन्छ भने उनको पालामा चाहिँ केही 1-2टा चाहिँ जस्तो सामाजिक सांस्कृतिक क्षेत्रमा केही गलत कामहरू भए होइन, जस्तो एउटा वेशभूषा, एउटा भाषा होइन, एउटा संस्कृतिका कुराहरू उठे जो गर्नु हुँदैन थियो होइन। हामी त धेरै विविधताले एउटा सम्पन्न छौँ, समृद्ध छौँ होइन, सबैलाई समेटेर लैजानु पर्थ्यो। अब त्यहाँ केही समस्या देखियो, नत्र भने मैले महेन्द्रको अरू चाहिँ कुनै चाहिँ ठुलो दोष मैले चाहिँ देख्दिनँ। जस्तो यिनीहरूले आफ्नो कोणबाट दलहरूमाथि प्रतिबन्ध लगाए भन्छन्। अब दलहरूसँग राजाको लडाइँ पावरको लडाइँ हो, त्यसको सम्बन्ध देशसँग पनि हुँदैन, त्यसको सम्बन्ध आम मान्छेसँग पनि हुँदैन। मान्छेलाई चाहिँ रोजगारी चाहिएको छ, शान्तिसँग बाँच्ने वातावरण चाहिएको हुन्छ सामान्य नागरिकलाई, उसलाई सत्तामा जानु हुँदैन। त्यस कारणले सत्तामा दल हुन्छ कि राजा हुन्छ भन्ने कुरोसँग उसको सरोकार हुँदैन, सामान्य मान्छेको हुँदैन। त्यस कारणले गर्दाखेरि दलहरूमाथि प्रतिबन्ध लगाउनु गल्ती होइन, बरु चाहिँ मलाई के लाग्छ भन्छ भने उनीहरूलाई जगैदेशी मेट्ने हिसाबले जसरी जानु पर्थ्यो नि त्यो गर्न सकेनन्। दलहरू हेर्दाखेरि अहिले यिनी अपराधी झुन्डहरू हेर्दाखेरि यिनलाई जरैबाट मेटाउने हिसाबले जो जानु पर्थ्यो त्यो उनले नगरेको हो, उनको गल्ती त्यो हो मैले देख्दाखेरि। किन यिनी त अर्काका चाहिँ हतियार मात्रै भए नि त होइन, यो त देशको उत्पत्ति त भएन, यो त्यसको अर्काले समातेको हतियारले कहिले पनि हाम्रो हित गर्दैन, जो हामी देखिरहेका छौँ होइन। मैले भने नि सामाजिक सांस्कृतिक क्षेत्रमा केही गलतहरू कामहरू भएका छन्। अरू पाटोमा चाहिँ तपाईँको महेन्द्रलाई त मैले पहिले पनि भनेको छु, पृथ्वीनारायण शाहपछि राजाहरूमा पृथ्वीनारायण शाहपछि एउटा भिजन भएको, सोच भएको एउटा राजा महेन्द्र हुन्। र मलाई लाग्छ उनी नभइदिएको भए तपाईँ हामी बिचमा यो संवाद पनि हुने थिएन, हामी यो देश भन्न पनि पाउने थिएनौँ। लगभग गइसक्यो हो होइन, 7 सालपछिको कुरा गर्नुहुन्छ भने त
क्याबिनेटको चाहिँ सबै बैठक चाहिँ इन्डियन राजदूतले बनाउँथ्यो होइन। त्रिभुवनको राजाको सल्लाहकार इन्डियनलाई लिएर राख्दै थिए। मेचीदेखि महाकालीसम्म उनका चाहिँ सैनिक शिविरहरू थिए। तपाईँ हामीलाई एक जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि इन्डिया भूमि प्रयोग गर्नु पर्थ्यो। बाटोघाटो केही पनि थिएन। इन्डियन मुद्रा भारू चल्थ्यो, इन्डियन पाठ्यक्रम पढाइन्थ्यो होइन। सबै इन्डियन प्रान्त थियो नेपाल हो, त्यसबाट मुक्त गरेका हुन्। त्यस कारणले महेन्द्रको नाम सुन्ने बित्तिकै यिनको टाउकोबाट पसिना, निधारबाट पसिना आउने कारण त्यो हो। किन मैले भने नि यो त विदेशी प्रोडक्ट हो, त्यो कारणले महेन्द्रको नाम लिने बित्तिकै यिनको निधारबाट पसिना आउँछ। किन महेन्द्र देशभक्त हो, यिनी चाहिँ विदेशी हतियार हुन्। राष्ट्रियताको सन्दर्भमा आज पनि सान्दर्भिक, एकदम सान्दर्भिक। मलाई लाग्छ उनको जो सोच हो नि, दलहरू विशेष गरिकन मैले दलहरूप्रतिको उनको जो बुझाइ हो नि, त्यो बुझाइ नेपालीहरूले अलिक अझै गहिरी अध्ययन गर्न आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। अन्त्यमा अब यो देशको सिचुएसन, देशको अवस्था चाहिँ कतापट्टि जाने देख्नुहुन्छ? अब हाम्रो सम्मुखमा संसद 26 गते आह्वान पनि गरिरहेछ। अब एक हप्ता स्थगित गरेर बोलाइएको छ होइन। कतापट्टि जाने देख्नुहुन्छ? कस्तो देख्नुहुन्छ देशको स्थिति? अब मैले सारमा मैले पहिले पनि भनेको छु। मैले के भन्छ भने यो एउटा चरण, मलाई लाग्छ समय मैले भन्न सक्दैन, 1 वर्ष 1.5 वर्ष कति लाग्छ। अब यो चरण चाहिँ के हो भन्छ भने हामीले अहिलेसम्म देखेको जुन परिस्थिति देख्यौँ नि यो 62-63 पछि, यो सबैभन्दा अराजक, सबैभन्दा उग्र, सबैभन्दा पीडादायी एउटा चरणमा देश प्रवेश गरेको छ। किन संविधान उनको संविधान जारी गर्दासम्मको उनको उत्कर्ष काल हो। संविधान जारी भइसकेपछि उनीहरूको सङ्कटको काल हो। अब यो सङ्कटको काल अब बिस्तारै बिस्तारै एउटा सघन हुँदै होइन अब गएको छ। त्यस कारणले एउटा चरण जस्तो सबैतिर चाहिँ सफा हुनुको निम्ति होइन, यो अन्तिममा जो अन्धकार हुन्छ नि, जो धमिलोपन हुन्छ नि, त्यो नेपालमा आउँदैछ। त्यसपछि यिनीहरूको समापन हुन्छ। मैले भने यो जस्तो राष्ट्रिय राजनीतिबाट यिनको यो बदनामी, यिनको लुटेरा चरित्र, यिनका विरुद्धको यो जनमत सारा चिज हामीले हेरिरहेछौँ नि, यिनले आफैभित्रको सङ्कट टार्न नसकेर होइन, यिनी नेतृत्व परिवर्तनमा देखाइरहेका यिनी नाटकहरू, यो सबै सङ्कटलाई कसरी थ्याक्ने भन्ने चाहिँ प्रयास मात्रै हुन्। यो हाम्रो देशभित्रको कुरा भयो। अब योभन्दा महत्त्वपूर्ण पाटो अर्को के हो भन्छ भने, जस्तो हाम्रो देश जो यस्तो भयो नि, अब यसको कारण नेपालभित्र तपाईँ भेट्नुहुन्न। यसको कारण चाहिँ बाह्य कारण हो होइन। नेपालको भू राजनीतिलाई दुरुपयोग गरेर होइन आफ्नो मिसनमा अगाडि बढ्ने इन्डो पश्चिमा शक्तिहरूको रणनीतिको कारणले नेपाल यस्तो भयो। त्यस कारणले नेपालको सङ्कटको समाधान आन्तरिक परिघटना मात्रै होइन, हामी यो कुरा बुझ्नुपर्छ। यसमा बाहिरी फ्याक्टर पनि जोडिया छ। जस्तो नेपाल यस्तो बनाउने को त भन्दाखेरि अमेरिकन, युरोपियन, इन्डियन होइन, त्यो त सबै बुझे नेपालीहरूले। भनेपछि अब यो विश्वको जो दुर्विकरण भइरहेछ, जो मैले तपाईँलाई अघि नै भने नि, विश्व 2 फ्याक भयो, आर्थिक रूपमा पनि 2 फ्याक भयो, घोषित रूपमै भयो अब, र राजनीतिक रूपमा पनि 2 फ्याक भयो, उनले घोषणै गरे। भनेपछि अब त्यसको असर नेपालभित्र चाहिँ बलियोसँग पर्छ। त्यस कारणले गर्दाखेरि मेरो अहिलेसम्मको तपाईँको बुझाइ के हो भन्छ भने, विगत 5-7 वर्ष यताका सबै घटनाक्रम हेर्दा क्रिमियाको घटनादेखि लिएर तपाईँको भेनेजुएला, इराक, इरान, सिरिया, अफगानिस्तान, लिबिया अथवा ताइवान, हङकङ, सिन्जियान हुँदै युक्रेनसम्म जति पनि घटनाहरू हामीले हेऱ्यौँ नि, एउटा घटनामा पनि पश्चिमा शक्ति चाहिँ तपाईँको विजयी हुन सकेन। एउटा घटनामा पनि सबैतिरबाट मार खाएको छ, अहिलेसम्म मार खाइरहेको छ। अब यसले के देखाउँछ, यो तीव्र पतनको दिशामा छ। यो ट्रेन अहिले विश्वको ट्रेन हो होइन। जस्तो सिङ्गो मुस्लिम जगत उनीबाट अलग्गेर चीन र रुसको पक्षमा चाहिँ साथमा उभियो। र अहिले भर्खरै चाहिँ एउटा समाचार आएको छ, यो 15वटा मुस्लिम देशहरू होइन, तपाईँको इरान, पाकिस्तान, अफगानिस्तान सहित मध्य एसियाली देशहरू जस्तो ताजिकिस्तान, कजाकिस्तान, उज्बेकिस्तान, के अरे अजरबैजान सहितका सबै 15 देशको एउटा चाहिँ मुस्लिमहरूको एउटा चाहिँ तपाईँको मिटिङ बस्दैछ। र त्यो मिटिङले चीनलाई पर्यवेक्षकको रूपमा बोलाउने, उनको विकास सम्बन्धी हो, उनको आफ्नो प्रोजेक्ट र अन्तर्लिङ्क कसरी गर्ने, अर्कासँग कसरी जोडिने र एउटा चाहिँ व्यापारदेखि लिएर सबै सम्बन्धहरू कसरी सुदृढ गर्ने भनेर एउटा ग्रुप छ, 15वटा देशको ग्रुप छ। त्यसमा उनले चीनलाई चाहिँ पर्यवेक्षक एउटा रूपमा चाहिँ बोलाइरहेका छन्। भनेपछि मुस्लिम जगत चाहिँ तपाईँको फ्याक्कै गयो, 1-2टा देशबाहेक सबै गयो। भनेपछि अब यो ट्रेन अहिलेको विश्वको ट्रेन यही हो।
र तपाईँको जस्तो हात हतियारमा पनि अहिले त अमेरिकनहरू त तपाईँको यो मिसाइल प्रविधिमा रुस र चीनभन्दा धेरै पछि परिसके, उनी आफै भनिरहेछन् होइन, हामी धेरै पछि परिसक्यो भनिरहेछन्। कुनै पनि कोणबाट उनको हात माथि पर्ने देख्दैन। अब त्यसको नेपालभित्र त्यसको चाहिँ अर्थ के हुन्छ त भन्छ भने त्यसको अर्थ उनले प्रयोग गरेको अपराधीहरूको अवसान अन्त्य होइन, त्योभन्दा अर्को केही पनि हुँदैन। तर त्योभन्दा अगाडि जस्तो मर्ने बेला पनि मान्छे तन्किन्छ नि, मर्ने बेला मान्छे तन्किन्छ, सबै शक्ति लगाउँछ होइन, जस्तो बच्चा जन्मिने बेला चाहिँ सबभन्दा बढी पीडा हुन्छ भन्छन्, हो त्यस्तै खालको अन्तिममा यो सबै टुट्ने बेला एउटा पीडा र अराजकताको कोर्स अलिकति तीव्र भएर जान्छ। जहाँ पनि जान्छ त्यो नियम पनि हो, तर यिनको यो चल्दैन भन्नेमा मलाई 100% विश्वास छ। खम्बा विद्रोह सञ्चालन गर्ने हो, नेपाललाई ट्रेन्च बनाउने हो, त्यो मेरो हातबाट सफल भएन। मैले जनताको मन जित्न सकिनँ, महिलाको पनि मन जित्न सकिनँ, म त आइसोलेट भएँ होइन। भनिसकेपछि 2021 सालमा त खम्बा विद्रोह अन्त्य पनि भयो, बुझ्नु भने के गे वाङदी भन्नेलाई लिपुलेक भन्ज्याङमा लिएर गएर मारियो होइन, र राजा वीरेन्द्रले त्यसलाई नष्ट गर्ने निर्णय लिए, बुझ्नु भने के। अब एमसिसी योसँग गाँसिन्छ, बुझ्नु भने के। अब त्यो बेलामा त रुस थियो एउटा शक्ति राष्ट्र, एउटा शक्ति राष्ट्र अमेरिका थियो। रुस ध्वंस भइसकेपछि अमेरिकाले आफूलाई के सोच्यो भन्दाखेरि अब संसारमा म एकल साम्राज्य चलाउन सक्छु। एकल ध्रुव भयो, विश्व चाहिँ एकल ध्रुवमा गयो, विश्व एकल ध्रुव भयो। अब म संसारभरि साम्राज्य सञ्चालन गर्न सक्छु, संसारलाई आफ्नो कब्जामा लिन सक्छु, संसार अब मेरो मातहतमा चल्न सक्छ, म चलाउन सक्छु भन्ने जाने दृष्टिकोणबाट प्रादुर्भाव भएको एमसिसी, बुझ्नु भने के। त्यो दृष्टिकोणबाट एकल ध्रुवीय दृष्टिकोणबाट संसारका गरिब निमुखा र आफ्नो पक्षमा जाने राष्ट्रहरूलाई आफ्नो ध्रुवमा अथवा असंलग्न होइन आफ्नो ध्रुवमा संलग्न गराउने र अनि त्यहाँबाट आफूले शत्रु किटान गरेका राष्ट्रहरूमाथि ती सबै राष्ट्रहरूलाई, जस्तो अहिले चाहिँ नि 28 वटा नेटो देशका सेनाहरू अफगानिस्तानमा अमेरिकाले भन्न आशा त आयो नि त। अफगानिस्तान त अरू बेलायतको त तपाईँको जाने दुष्ट थिएन नि त अफगानिस्तान, हो कि नि भन्नु त। तर पनि उनीहरू आए किनभने त्यो ध्रुवमा उनीहरू केन्द्रीकृत छन्। त्यसकारण एउटा नयाँ ध्रुव उनीहरूले दक्षिण पूर्व एसियामा बनाउन खोजिरहेछन्, आइपिएस भन्ने इन्डो पेसिफिक स्ट्राटेजी भनेर। त्यसको माउते चाहिँ भारतलाई बनाउने, नायक चाहिँ भारतलाई बनाउने, अनि त्यहाँबाट जापानलाई त्यसमा ल्याएर जोड्ने, इन्डोनेसिया के अरे जाने तपाईँको चाहिँ अस्ट्रेलियालाई त्यसमा ल्याएर जोड्ने, न्युजिल्यान्डलाई सहायक, न्युजिल्यान्डहरूलाई चाहिँ सहायक बनाउने। अब त्यसमा जाने तपाईँको जाने अब नेपाललाई पनि त्यसमा लिएर जानको लागि एमसिसीको प्रलोभन दिएको एउटा त्यो हो। अब एमसिसी कस ठाउँमा उसले लागू गर्छ त भन्दा युद्धबाट विक्षिप्त भएको मनोविज्ञान त्यहाँका जनतालाई एउटा नयाँ संविधान लेख्दै गरेको, नयाँ खालको राज्य संरचना प्रादुर्भाव हुने अवस्था भएका देशहरूमा एमसिसी लागू गर्छ। त्यहाँ सजिलो पर्छ क्या उनीहरूलाई। किन त भन्दाखेरि त्यो राम्रोसँग खुट्टो टेकाइ हुँदैन नि, भर्खरको जानी जन्मेको पाडोलाई होइन, तपाईँ त्यसलाई निमोट्न नि सक्नुहुन्छ, त्यसलाई काट्न पनि सक्नुहुन्छ होइन, त्यो किन कुद्न सक्दैन त्यो होइन, खुट्टा लर्खराइरहेको हुन्छ। अब यहाँ दक्षिण पूर्व एसियामा दुईवटा चाहिँ खुट्टा लर्खराइरहेको थियो, एउटा श्रीलङ्का खुट्टा लर्खराइरहेको थियो, बुझ्नु भने के। त्यहाँ चाहिँ तपाईँको जाने त्यही लर्खराइरहेको अवस्थामा यसलाई विभाजन गर्न सकिन्छ भारतको पक्षमा बसेर भनेर नर्वेको जाने इरिक सोलह्यामले हामी युद्धलाई समाप्त गर्नको लागि हामी जाने कोअर्डिनेट गर्छौँ भनेर त्यहाँ प्रस्ताव राखेको थियो। श्रीलङ्काले आउन दिएन, त्यो पनि जान्दैन होइन। संयुक्त राष्ट्रसङ्घले चाहिँ लिटेमाथि भएको दमनको चाहिँ तपाईँको चाहिँ त्यहाँ अनुसन्धान गर्न चाह्यो, श्रीलङ्काले पहन दिएन, मेरो देशको मामला हो यो भनेर भन्यो होइन। एमसिसी मार्फत
त्यहाँ चाहिँ तपाईँको खुट्टा टेकेर त्यहाँको जमिन कब्जा गर्ने अमेरिकन पुँजीपतिहरूको लक्ष्य थियो होइन। त्यसलाई पनि श्रीलङ्काले इन्कार गर्यो पहिलो कुरो। अब दोस्रो चाहिँ नेपाल थियो। 10 वर्ष जनयुद्धले यो छेदविच्छेद भएको थियो, राजनैतिक अस्थिरताले यो एकदम चाहिँ प्रताडित भएको थियो होइन। अर्कोतिर नयाँ संविधान जारी हुँदै थियो, लाखौँ विदेशीहरूले नागरिकता पाइरहेका थिए। अब यस्तो अस्थिर भएको ठाउँमा हामी टेक्नको लागि एमसिसी भन्ने चाहिँ नि चारा फ्याँक्नुपर्छ र त्यहाँका मान्छेहरू लोभी र पापी छन्, भ्रष्टाचारमा लिप्त छन्, पैसा भएपछि हिरक हाल्छन्। बुझ्नु भएन कि नरकको पनि टिपेर खान्छन् नि यहाँका मान्छेले त पैसा, त्यो त देख्नु भएको छ नि तपाईँले होइन। नरकमा जाने तपाईँको गुमा जाने तपाईँको लगेर पैसा हालिदिनु भयो भने जिब्रोले चाट भने पनि चाट्छन्। भनेपछि यस्ता खालका मान्छे भएको ठाउँमा एउटा प्याकेज हामीले उनीहरूलाई भ्रष्टाचार गर्नको लागि प्याकेज खोलिदिनुपर्छ। अर्को चाहिँ त्यहाँ आवश्यकता के हो त्यो ठहर गरेर हामीले कार्यक्रम बनाइदिनुपर्छ भनेर यो एमसिसी नेपालको आवश्यकताको कार्यक्रमै होइन। नेपालले यसको अध्ययन अनुसन्धान केही गरेकै होइन, सबै अमेरिकनले गरे। सबै अमेरिकनले नेपालमा बाटो र बिजुलीको प्रलोभन दियो भने आवश्यकता छैन हाम्रोमा। त्यो हामीलाई बिजुली ट्रान्समिसन लाइनको आवश्यकता छ। हामी कति करोड हाल्दैछौँ? हामी कति करोड हाल्दैछौँ म तपाईँलाई सोध्दैछु। हामी 13 हाल्छौँ नि। 13 करोड डलर हाल्दैछौँ। 100 रुपियाँ अहिले 135 रुपियाँ छ डलरको मूल्य। 13 करोड डलरको चान्चुन 17 साढे 17 करोड अरब हुन्छ। अनि एमसिसी परियोजना लागू गर्दाखेरि ल्याउने सरसामानहरूको हामीले भन्सार छुट गर्ने निर्णय गर्नुपर्छ। एमसिसी परियोजनामा उल्लेख छ त्यो 5-7 अरब 10 अरबको हुन्छ। त्यो गर्दाखेरि नेपालको पुँजी त्यसमा कति लागू हुन्छ त, लगानी हुन्छ त भन्दाखेरि 20 देखि 25 अरब लगानी हुन्छ। 25 अरबले त बुटौलसम्मको हाम्रो ट्रान्समिसन लाइन आफै बन्छ। हामीले खर्च गर्ने पैसा मात्र त्यहाँ हाले पुग्छ। एमसिसी किन चाहियो हामीलाई पैसा? ट्रान्समिसन लाइन बनाउनको लागि बाटो तयारी छँदैछ, गइरहेछ बाटो, पुनर्निर्माण गर्नुपर्छ, विदेशीहरूको ऋण लिनुपर्छ। तर हाम्रो देशको सार्वभौमिकतामा, हाम्रो देशको अखण्डतामा, हाम्रो स्वाधीनतामाथि तपाईँको कसैले आँच पुर्याउने हिसाबले कसैले चाहिँ नि हामीलाई घाँस देखाएको छ भने हामीले त्यसलाई पन्छाउनुपर्छ। बुझ्नु भएन के? पन्छाउनुपर्छ। त्यसकारण अमेरिकाले 3टा कुरा यसमा राखेको छ। एउटा, यो नेपाल असंलग्न हुन सक्दैन, अब संलग्न हुनुपर्छ हाम्रो पक्षमा। नेपाल त्यो संलग्न कहाँ हुनुपर्छ त भन्दा इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग बन्नुपर्छ र असंलग्न परराष्ट्र नीति त्याग्नुपर्छ भनेर ल्यायो, जो हाम्रो संविधान विरोधी छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा प्रदीप ग्यावालीको अमेरिका भ्रमणमा उहाँले जुन किसिमको साइन गरेर कति देखेर आए, कतिपय नदेखिएर आए भनेर पनि भन्छन्। त्यहीँबाट सुरुवात भयो नि त हाम्रो असंलग्न परराष्ट्र नीतिको त्याग त हो। अब असंलग्न परराष्ट्र नीति हामी त्याग्न सक्छौँ कि सक्दैनौँ? त्यागेर हामी बाँच्न सक्छौँ कि सक्दैनौँ? अथवा 7 समुद्र पारीको अमेरिकाको आड भरोसा लिएर उसको क्याम्पमा हामी खडा भएर उसले किटान गरेका शत्रु राष्ट्रमा हामीले सेना पठाएर हामी बाँध्न सक्छौँ कि सक्दैनौँ? पहिला त बहस यो मुद्दामा हुनु पर्यो, जुन मुद्दामा बहस भएको छैन। एक। दोस्रो कुरो, उसले किटानी गरेछ। बुझ्नु भएन के? 3टा कुरा किटानी गर्छ एमसिसीमा। म तपाईँलाई यहाँ देखाउँछु। त्यो 3टा कुराको किटानी के हो त भन्दाखेरि, एउटा त एकद्वार प्रणाली। अब जति पनि हामी नेपाललाई सरसहयोग गर्छौँ एमसिसीको मातहत बसेर दक्षिण पूर्व एसियाको हाम्रो रणनीतिक पार्टनर भयो भने मात्रै हामी चाहिँ नेपाललाई सहयोग गर्छौँ। त्यो बुझ्न नसक्नु चाहिँ उहाँको चाहिँ उहाँ भ्रममा बाँच्नुभयो। यो प्रधानमन्त्री ओलीको वैभवलाई त राष्ट्रिय फेरि कारबाही पनि उहाँले त्यसपछिका कारबाहीहरू फरक भयो।
राष्ट्रियतालाई प्रवर्धन गर्ने खालका थिएनन् होइन। सामन्त गोयलसँग भेट्नु स्वयं उहाँको लागि आत्मघाती काम थियो होइन। त्यसबाट उहाँ मुक्ति लिन सक्नु भएन। दोस्रो कुरा त्यसपछि आएर उहाँले चाहिँ नि तपाईँको एमसिसी उहाँको उत्पादन पनि थिएन। उहाँले चाहिँ नि ढिट लिनुपर्ने कुरा पनि थिएन। त्यसको रड हाँक्नुभयो होइन। अब रडाको मचाउनु भयो एमसिसीको बारेमा होइन, जो चाहिँ नेपालको लागि त्यो दुर्भाग्यपूर्ण स्थिति नै थियो। त्यो एमसिसीमा उहाँले देखेको भने मलाई के लाग्छ भने त्यो 40-45 अरब रुपियाँ चाहिँ स्रोत चाहिँ अमेरिकाले ललिपप दिएछ क्या, पैसा 1 रुपियाँ दिँदैन। तर चाहिँ नि तिमीले 33 अरबको काम गरे हुन्छ होइन। अब 13 अरब तिमीहरूले हाल, 50 अरब म दिन्छु, 63 अरब हुन्छ। 63 अरब डलरको अहिले जाने 63 करोड डलरको अहिले भाउ हिसाब गर्दा 75 करोड जति डलर हुन्छ। 75 करोड भने 75 अरब जति हुन्छ। अब 75 अरब रुपियाँमा अब 28 अरबको चाहिँ तपाईँले ट्रान्समिसन लाइन बनाऊ होइन। अब 5 अरबको चाहिँ सडक बनाऊ गर्दाखेरि 33 अरबले पुगिहाल्छ। बाँकी चाहिँ पैसा तिमीहरूले मिलिजुली खाए भइहाल्छ भनेर अमेरिकाले छुट्याइदिएको छ पैसा। त्यो पैसा देखेर उहाँ लालैत हुनुभयो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, बुझ्नु भने के उहाँले त्यहाँ राष्ट्रियतालाई हेर्नै सक्नु भएन। उहाँले त त्यो आँखा नै बन्द भयो। त्यो आँखा एमसिसीले त्यो आँखा बन्द गराउने काम चाहिँ हेर्नुहोस्। घरमा चाहिँ नि प्रचलन के छ भन्दाखेरि घरमा तपाईँको 25 जना 30 जनाको एउटा फ्यामिली छ र एउटा कुलाङ्गर बुहारी आइपुग्यो भनेदेखि त्यो घर पुरै ध्वंस गरेर छोड्छ एकजना मान्छेले, बुझ्नु भने के। अब युवराज खतिवडालाई उहाँ जो मण्डले थियो होइन, ऊ एमालेको कार्यकर्ता पनि थिएन। हिजो एमालेको कार्यकर्ता पक्राउने मान्छे थियो। त्यो त त्यस्तो मान्छेलाई अर्थमन्त्री दिएर होइन उहाँले जे ऐतिहासिक भुल गर्नुभयो होइन। र युवराज खतिवडाको कन्भिन्समा परेर एमसिसीको जुन पछि लाग्नुभयो त्यसले उहाँलाई दीर्घकालसम्म पोलिरहन्छ भन्ने मलाई लाग्छ। दोस्रो काम त्यो गर्न नहुने काम गर्नुभयो। तेस्रो कुरो तपाईँको जाने हाम्रो संविधानमै नेपाललाई फिजीकरण गर्न सक्ने प्रावधानहरू एनजिओहरूले राखिदिएका छन्। यो संविधान कसैले बनाएको होइन। तपाईँको सुभाष नेङ्गमान पनि बसेर हेरे हो होइन, कृष्ण सिटौलाले पनि हेरे मात्रै हो, बाबुराम भट्टराई हेरे मात्रै हो, विष्णु पौडेलले हेरे मात्रै हो, बुझ्नु भने कि यो सबैको यसको मेकानिजम र यसको तलदेखिको उत्पत्ति र यसको विकास गर्दै लिएर आएर इन्डिङ गर्ने काम सबै एनजिओले गरिदिएका हुन्, बुझ्नु भने यो संविधानमा। त्यसले गर्दाखेरि यो संविधानमा एउटा विशिष्ट प्रावधान के राखियो भने वंशजको नागरिक विदेशीहरूलाई बनाउन सकिने राखियो, बुझ्नु भने कि जसले मुलुकलाई छिटै फिजीकरण गर्छ, बुझ्नु भने कि। अब त्यस्तो खालको संविधानमा टेकेर उहाँले जाने तपाईँको नागरिकता अध्यादेश जारी गराउनु होइन। राष्ट्रपति पनि मुछिनुभयो होइन। दुईटैलाई देशको माया रहेनछ भन्ने कुरा त्यो दुईटा कुराले जाहेर गर्छ, बुझ्नु भने कि। यो तेस्रो गलत काम उहाँले गर्नुभयो। अब चौथो गलत काम उहाँले के गर्नुभयो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको जाने राजेन्द्र महतो र महन्त ठाकुरको सेपल लिनु, ओता लाग्नु, सत्ता जोगाउनलाई। जबकि दुईटै विदेशी थिए। हेर्नु त विदेशीहरूको आड लाग्न साथ त उहाँलाई त विदेशीहरूले प्रयोग गर्ने नै भए होइन। र राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउनु भयो। भोलि भावी दिनमा प्रधानमन्त्री बनाउन सक्ने फिजीको महेन्द्र चौधरी बनाउन सक्ने ठाउँमा उहाँले उकालो चढाएर लिएर जानुभयो। र महन्त ठाकुरको हुटुटीमा लागेर चाहिँ नि तपाईँको यो संविधानै परिवर्तन गर्ने र महन्त ठाकुरले भनेअनुसारको संविधान बनाउने गरेर संविधान चाहिँ तपाईँको चाहिँ संशोधन कार्यदल पनि बनाउनु भयो होइन। उहाँका मान्छेहरू छुटाउने त त्यो कुनै ठुला कुरा थिएन, त्यसलाई ठुलो कुरा हामीले लिनुहुन्न। मूल कुरा संविधानमाथि नै चाहिँ तपाईँको संविधान त परिवर्तन गर्न पर्ने छ होइन। तर महन्त ठाकुरले भनेको अनुकूल परिवर्तन गराउने होइन नि, राष्ट्रियतालाई आवश्यक पर्ने, राष्ट्रियतालाई प्रवर्धन गर्ने हिसाबले परिवर्तन गर्नुपर्ने छ। त त्यो दिशा समात्न सक्नु भएन। यो चौथो भयो उहाँको। पाँचौँ चाहिँ म यो फेज सिद्ध्याइदिन्छु। पाँचौँ उहाँले गरेको गम्भीर गल्ती के हो भने गिटी बालुवा भारतलाई बेच्ने। उहाँले जुन खालको निर्णय गर्नुभयो
त्यसले हाम्रो चुरेको अस्तित्वमाथि उहाँले आक्रमण गर्नु। चुरे भने कस्तो हो भन्नुहुन्छ नि, यो तराईको मात्रै हो, हिमाल र पहाडको पनि अस्तित्व चुरेसँग गाँसिएको छ। हिमाली नदीबाट निक्लेको पानी र पहाडी नदीबाट निक्लेको पानीको पानी ट्याङ्की चाहिँ चुरे हो, र चुरेबाट निक्लेको पानीबाट मात्रै हाम्रो तराई चाहिँ बचेको हो। एउटा त्यो। दोस्रो, त्यसलाई सखा गर्नको लागि भारतले 2200 किलोमिटर लामो सडक बनाउँदैछ। त्यो सडक होइन, बुझ्नु भने के, त्यो चाहिँ तपाईँको जाने त्यो पाकिस्तानको किनारदेखि मेघालय हुँदै त्यहाँभन्दा पूर्वसम्म लिएर जाने उसको परियोजना छ। नेपालको सिमानाबाट 20-22 किलोमिटर पारीबाट त्यो सडक बनिरहेछ। त्यो अहिले 8 फिट अग्लो छ त्यो सडक। 8 फिट अग्लो हुनासाथ हाम्रो आधी तराई त डुबानमा परेको उहाँले देख्नु नै भएको होला जस्तो लाग्छ मलाई। आधी तराई हाम्रो डुबानमा पर्छ। त्यो 8 फिट मात्रै उचाल्दै होइन। अब त्यसलाई चाहिने जाने सामग्री जो हो, सामग्री नेपालले आपूर्ति गर्ने भनेपछि चुरेबाट निकाल्ने ढुङ्गा गिटी बालु त्यसलाई लगेर जाने भारतको जाने अब नेपाललाई छेक्ने, अब लमतन्न पूर्वदेखि पश्चिमसम्म बनाएर हाम्रो तराई छ त भारतले नै लमतन्न पूर्वदेखि पश्चिमसम्म त्यो चाहिँ चेन ड्यामको रूपमा विकास गर्दैछ। त्यसलाई त्यो 8-10 मिटर मात्रै हुँदैन, त्यो 50औं मिटर अग्लो बनाउँदैछ त्यो भारतले। बुझ्नु भने के, त्यो चाहिँ भारतको एउटा सुरक्षा कवच हो। नदी नियन्त्रण गर्ने उसको जुन परियोजना छ, 12,500 किलोमिटर लामो नदी जडान योजनाको परियोजना छ। 29वटा हाइड्याम नेपालमा बनाउने, पानी जति दक्षिण पश्चिममा लिएर गएर 3,40,00,000 हेक्टर भारतको सिँचाइ गर्ने नेपालको पानीबाट। अनि बिजुली 1,17,280 मेगावाट बिजुली नेपालबाट तानेर लिएर जाने। त्यो बिजुली चाहिँ 5 ठाउँमा सङ्क्रेत गर्ने, हब बनाउने। एउटा पूर्वको पूर्णिया, बिचको मुजफ्फरपुर, अनि त्यहाँबाट गोरखपुर, अनि त्यसपछि लखनऊ, त्यसपछि रायबरेली। यो ठाउँमा चाहिँ तपाईँको बिजुली लिएर जाने र त्यो बिजुली श्रीलङ्काबाट समेत ल्याउने कुरा छ उसको त, भारतको त। तपाईँको अफगानिस्तानबाट नि ल्याउने कुरा छ, बर्माबाट ल्याउने कुरा छ, नेपाल र भुटानबाट त सबै लाने कुरा छ। सबै लगाएर त्यसको हब चाहिँ तपाईँको यो 5 ठाउँमा बनाउने, अनि हामीलाई चाहिने बिजुली भोलि त्यहाँबाट ल्याउनु पर्ने। त्यहाँबाट उसले दिएको, उसले खटाएको बिजुली, हाम्रो पानी, हाम्रो स्रोत, हाम्रो जाने बिजुली, अनि त्यहाँ चाहिँ पहिला उसलाई दिने, अनि उसले सबै त्यहाँ जम्मा गरेपछि अनि उसले दिएको खटाएको बिजुली हामीले बाल्नु पर्ने। त्यो खालको परियोजना भारतको पिटिसी इन्डियाले बनाएर बसेको छ 2012 मा। बुझ्नु भने के, अब जाने त्यो सबै जाने नेपालको 29वटा हाइड्याम एकैचोटि फुट्यो भने त भारतका ठुल्ठुला सहरहरू ड्यामेज हुन सक्छन्। त्यसले गर्दाखेरि भारतले चाहिँ सीमा क्षेत्रमा ब्लक गर्नको लागि एउटा ठुलो परियोजना 2200 किलोमिटर लामो तपाईँको चेन ड्याम बनाउँदैछ। त्यो चेन ड्यामलाई सपोर्ट गर्न नेपालको चाहिँ तपाईँको हुलाकी सडकलाई चेक ड्यामको रूपमा विकास गर्ने तयारीमा छ भारत। बुझ्नु भने के, एकातिर नेपालतिर चेक ड्याम बनाउने, उतातिर चेन ड्याम बनाउने, बिचबाट चाहिँ तपाईँको जाने के लिएर जाने त भन्नुहुन्छ भन्दाखेरि अब बाँध प्रणाली विकास गर्ने र पश्चिमबाट जाने सम्पूर्ण जाने तराईमा परेका, पहाडमा परेका, हिमालमा परेका सबै पानीहरूलाई नेपालको तराईमा चाहिँ तपाईँको जलकुण्डी बनाउने, ठुलो जलकुण्डी निर्माण गर्ने र अनि त्यहाँबाट खटाई पानी लिएर गएर अनि 29वटा हाइड्याम बनाइसकेपछि नदी नियन्त्रण हुन्छ। अनि भारतको चाहिँ उत्तर र पूर्वमा आसाम क्षेत्रमा 4 करोड हेक्टर जमिन उनीहरूको उकास आउँछ। त्यो उकास भएको जमिनलाई सिँचाइ गर्नको लागि नेपालको पानीमा निर्भर भएर बस्ने र त्यसलाई बाँध प्रणालीको विकास गर्ने, जस्तो अहिले महली सागर बाँध, लक्ष्मणपुर बाँध होइन, हामी चाहिँ नि गोपिया बाँध, बाँधहरू हरकट्टी बाँध, लुना बाँध होइन, जुन बाँधहरू भन्छौँ नि, त्यो भारतको त्यो 4 करोड हेक्टर जमिन सिँचाइ गर्नको लागि तयारी गरे हो। त्यसको दक्षिणी साइडमा चाहिँ तपाईँको एउटा ठुलो नयाँ कृत्रिम चुरे पहाड खडा गर्ने र त्यसको लागि नेपालको गिटी बालुवा भारतले लिएर गएर त्यो बिस्तारै त्यहाँ चाहिँ बढाउँदै लिएर, त्यो त 100 वर्षको योजना हो, आजको होइन। त्यसलाई अहिलेदेखि नै प्रत्येक दिन 40,000 भन्दा बढी चाहिँ नि तपाईँको गिटी बालुवा भारतले अहिले पनि चोरी निकासी गरिरहेको छ। अब त्यसरी जाने तपाईँको वैधानिक रूपमा गिटी बालुवा दिइसकेपछि भारतको चाहिँ तपाईँको जाने
एकै दिन 3 लाख 4 लाख 5 लाख 6 लाख 10 लाख ट्रकहरू चाहिँ ट्रकहरूले चाहिँ गिटी बालुवा लिएर जान्थे। अब यस्ता घातक निर्णय गर्न पुग्नुभयो। यो चाहिँ सम्भवतः उहाँले आफ्नो जीवनलाई म सफल भएँ कि असफल भएँ त, प्रधानमन्त्री त 2 पटक भएँ होइन, मेरो सफलता र असफलता के हो भनेर चाहिँ नि आफ्नो जीवनलाई समीक्षा गर्नुभयो भनेदेखि म यो मामलामा चाहिँ कलङ्कित भएँ कि भावी पुस्ताको लागि भनेर उहाँले समीक्षा गर्नुहुन्छ र त्यो सम्भवतः जीवनको अन्त्यसम्म पनि उहाँको लागि पीडादायक हुन्छ भन्ने मलाई लाग्छ। अब एउटा अर्को प्रसङ्ग, यो निकै लामो समयदेखि विवादित बन्दै आयो। एउटा नेकपा सग्लो छँदाखेरि पनि नेकपा पनि एउटा वितरणा मचाउन सफल भयो यो एमसिसीको विषय। अहिले पनि यो सरकार परिवर्तन पनि कतिपयले भन्छन् कि यो एमसिसी पास गर्नलाई परिवर्तन भयो भन्छन्, कतिपयले अघिल्लो सरकार चाहिँ एमसिसी पारित नगरेकै कारणले भलै अब केपी शर्मा ओलीको चाहना के थियो हामी छलफल पनि गरिसक्यौँ होइन, कतिपयले यो एमसिसी पास नगर्दाखेरि यो सरकार गयो पनि भन्छन्। यो एमसिसीमा हामी नेपाल यो यसरी विभाजित हुनुपर्ने अवस्था स्थिति हो कि होइन, अर्थात् यो एमसिसी भने चाहिँ के हो, हामी किन यसरी योमा मात्रै घुमिरहेछौँ? एकचोटि यो तपाईँले विस्तृतमा छोटोमा पनि विस्तृतमा पनि यसको एउटा जानकारी गरिदिनु। एमसिसी भने चाहिँ खासमा के हो, यहाँबाट अलिकति सुरुवात गरौँ। नेपालको भूगोललाई अमेरिकाले आज होइन 2021 सालदेखि 2031 सालसम्म नेपालको भूगोललाई प्रयोग गरेर तिब्बतलाई चीनबाट छुटाउनको लागि खम्पा विद्रोह सञ्चालन गरे। त्यसकारण खम्पा विद्रोह सञ्चालन गर्ने मूल नायिके जोन केनेथ न्याउस भन्ने थिए। जोन केनेथ न्याउस उनले 6वटा पुस्तक लेखेका छन्, सम्भवतः अहिले मरे होला होइन। उनी 74 वर्षको उमेरमा फेरि पनि नेपाल आएका थिए 1994 मा, बुझ्नु है। 2020 मा जन्मेका हुन्। अब 100 वर्ष बाँच्यो कि बाँचेन होइन, त्यो मान्छे पछि गएर 1920 मा CIA को अधिकारी भयो त्यो मान्छे, त्यो जोन केनेथ न्याउस। यो चाहिँ खम्पा विद्रोहको कमान्डर थियो, अमेरिकन कमान्डर। यो पृष्ठभूमि मैले किन राख्न खोजेँ भने नेपालको तपाईँ हाम्रो आन्ध्रा भुँडी अमेरिकालाई थाहा छ। उसले एउटा प्रतिवेदन लेखेको छ, खम्पा विद्रोहको दोस्रो संस्करण हो यो एमसिसी। तपाईँ त्यसरी पनि नभन्नुहोस्, यति सजिलो एन्सर नलिनुहोस् मसँग। तपाईँको के हो भन्नुहुन्छ भने पहिला त्यो जोन केनेथ न्याउसले गरेको विश्लेषण सुन्नुहोस्। नेपालबारे गरेको विश्लेषण उसको के छ? म हिमाली क्षेत्रमा 10 वर्ष बसेँ, बुझ्नु भने कि, र उसको प्रस्ताव पनि छ नेपालको राजा वीरेन्द्रसँग। तर 10 वर्ष बस्दाखेरि हिमाली भेगका ती जनजातिहरूलाई हामीले व्यापारको प्रलोभन दियौँ, उनीहरूलाई फसाउन सकिएन। हाम्रा सेनाहरू जहाँ जहाँ चाहिन्छन् त्यहाँ रन्डीहरू चाहिन्छ, रन्डी कोठीहरू चाहिन्छ, किन स्वास्नी लिएर त जाँदैन। आज चाहिँ तपाईँको जाने दक्षिण कोरिया समाप्त भयो, छैन उसको संस्कारै केही, सबैलाई चाहिँ अमेरिकनहरूले रन्डी बनाएर छोडे, बुझ्नु भने के। अनि नेपालबाट केटीहरू सप्लाई भइरहेछन् अहिले त्यहाँ बिहा गर्नको लागि। तपाईँको किन त भन्दाखेरि 6 महिना अमेरिकन अमेरिकनसँग गएर सुतेपछि कार चढेर हिँड्न पाइयो, हेर्नुहोस्। अब त्यस्तो खालको प्रलोभन पनि नेपालका हिमाली क्षेत्रका ठिटीहरूलाई दियो उसले। हामीसँग बस्नुहोस्, सहवास गर्नुहोस्, तपाईँ प्रचुर मात्रामा हामीसँग पैसा छ, जति पैसा लिनुपर्छ लिनुहोस्, त्यसको लागि पनि तयार भएन। हेर्नुहोस् है, हिमाली क्षेत्रका महिलाहरू अमेरिकनहरूसँग रन्डीबाजी गर्नको लागि तयार भएन। उसले लेखेको छ त्यहाँ, जोन केनेथ न्याउसले तिब्बतका टुरा भन्ने पुस्तकमा लेखेको कुरा भन्दैछु म, बुझ्नु भने के। रन्डीबाजी गर्न पनि उनीहरू तयार भएनन्। नभएपछि यहाँका जनजातिलाई, यहाँका जातिहरूलाई पनि लिन सकेनौँ हामीले, महिलाहरूलाई पनि आफ्नो पक्षमा लिन सकेनौँ। बाँच्नको लागि त केही न केही चाहियो नि। महिलाहरू आफ्नो पक्षमा भए बेलुका गएर चाहिँ तपाईँको
सुखा रोटी भने पनि खान दिन्छन्, सुत्न दिन्छन्, बस्न दिन्छन्। पैसा दिएर पनि कतिपय चिज त पैसा दिएर पनि पाइएन नि त। अमेरिकनहरूले पैसा दिएर पनि हाम्रो हिमाली भेगमा आश्रय पाएनन्। खम्बा विद्रोह त्यसै नष्ट भएको छैन, त्यसै समाप्त भएको छैन। हेर्नुहोस्, बुझ्नु भएन के? लोग्ने मान्छे पनि प्रलोभनमा फसेनन्, व्यापारी प्रलोभन दियो फसेनन्, विकास निर्माणको प्रलोभन दियो फसेनन्। आइमाईलाई रन्डी पेसा अँगाल्नको लागि उनीहरूले प्रलोभन दिए, चाहिएको पैसा हामी दिन्छौँ भने, तर फसेन। त्यसो भएपछि अनि उसले राजा वीरेन्द्रसँग दुईटा प्रस्ताव गर्यो। हेर्नुहोस्, एउटा मुस्ताङ क्षेत्र जो हाम्रो पहिला तपाईँको विवादित थियो र पछि चाहिँ 2019 सालको सीमा सम्झौता हुँदाखेरि नेपालतिर राखियो। बुझ्नु भएन के? मुस्ताङ क्षेत्र। त्यस कारण यो तपाईँहरूको पहिलाको विवादित क्षेत्र नै हो। हामीलाई यसलाई स्वायत्तता दिनुहोस्, एउटा स्वायत्त दिनुहोस्। त्यसलाई स्वायत्तता दिइसकेपछि हामी त्यहाँ चाहिँ तपाईँको आफ्ना काम कारबाहीहरू अगाडि बढाउँछौँ। राजा वीरेन्द्रलाई गरेर प्रस्ताव हामी त्यहाँ आधुनिक हेलिकप्टरका स्थानहरू बनाइदिन्छौँ, आधुनिक चाहिँ एयरपोर्टहरू बनाउँछौँ, आधुनिक बजारहरू निर्माण गर्छौँ, दक्षिण कोरियामा जस्तै होइन गर्छौँ। र नेपाली सेना 2 लाख सेनालाई पाल्ने पैसा पनि दिन्छौँ हामी प्रत्येक। 2 लाख सेना पाल्नको लागि जति पैसा तपाईँ खर्च हुन्छ त्यो सबै अमेरिकाले पे गर्छ भन्ने दियो। तर राजा वीरेन्द्र डेक चल्नु भएन। डेक नचलेर हामी एकछिन नीतिमा छौँ। तिब्बत चिनको भूभाग हो होइन, हाम्रो मैत्रीपूर्ण सम्बन्ध छ, हामी छिमेकी हौँ। हामीले उनीहरूको सुरक्षाको खातिर, तपाईँहरूको नागरिकको सुरक्षाको खातिर हामी लड्नुपर्छ। तपाईँहरूको देशको सुरक्षाको लागि हामी लड्नु पर्दैन। तपाईँ हाम्रो छिमेकी होइन, तपाईँको नागरिकको सुरक्षा चाहिँ हामी गर्छौँ। नागरिक आएका नागरिकको सुरक्षा हामी गर्छौँ। तर भारतको र चिनको त हामीले सुरक्षा पनि हेर्नुपर्छ, किन हाम्रा छिमेकीहरू उनीहरूको सुरक्षा चासोमा कहीँबाट हामीबाट दखल भयो भनेदेखि हामीमाथि आक्रमण हुन्छ। र हामी त्यो थेक्न सक्दैनौँ दुईवटा छिमेकीहरूको। त्यस कारण चाहिँ नि तपाईँलाई प्रोभोक गर्ने, प्रलोभन दिने, तपाईँलाई भित्र्याउने हाम्रो नीति पनि छैन। किनभने हामी असंलग्न परराष्ट्र नीतिमा छौँ भनेर जोन केनेथ न्याउसलाई चाहिँ सम्झाएर वीरेन्द्रले पठाए। हामी तपाईँलाई यो सहयोग पनि चाहिएन। हामी मुस्ताङलाई, किन मुस्ताङमा चाहिँ अमेरिकाले देखेको के थियो भने युरेनियमको ठुलो भण्डार देखाएको थियो। त्यो पहिल्यै देखाएको थियो, 2021-22 सालमै देखाएको थियो। 2021 देखि 31 सालसम्म नेपाली सम्बत बुझ्नु भएन के देखाएको थियो। जोन के न्याउस फर्किने भयो अनि उसले आफ्नो जीवनलाई पुनर्विचार गर्यो। मैले सबैभन्दा ठुलो काम पाएको भने तिब्बत टुक्र्याउने हो, खम्बा विद्रोह सञ्चालन गर्ने हो, नेपाललाई ट्रेन्च बनाउने हो। त्यो मेरो हातबाट सफल भएन। मैले जनताको मन जित्न सकिनँ, महिलाको पनि मन जित्न सकिनँ। म त आइसोलेट भएँ होइन। भनिसकेपछि 2021 सालमा त खम्बा विद्रोह अन्त्य पनि भयो। बुझ्नु भने के गे वाङदी भन्नेलाई लिपु लेक भन्ज्याङमा लिएर गएर मारियो होइन। र राजा वीरेन्द्रले त्यसलाई नष्ट गर्ने निर्णय लिए। बुझ्नु भएन के अब एमसिसी योसँग गाँसिन्छ। बुझ्नु भएन के अब त्यो बेला त रुस थियो एउटा शक्ति राष्ट्र, एउटा शक्ति राष्ट्र अमेरिका थियो। रुस ध्वंस भइसकेपछि अमेरिकाले आफूलाई के सोच्यो भन्दाखेरि अब संसारमा म एकल साम्राज्य चलाउन सक्छु। एकल ध्रुव भयो, विश्व चाहिँ एकल ध्रुवमा गयो। विश्व एकल ध्रुव भयो। अब म संसारभरि साम्राज्य सञ्चालन गर्न सक्छु, संसारलाई आफ्नो कब्जामा लिन सक्छु। संसार अब मेरो मातहतमा चल्न सक्छ, म चलाउन सक्छु भन्ने जाने दृष्टिकोणबाट प्रादुर्भाव भएको एमसिसी। बुझ्नु भएन के त्यो दृष्टिकोणबाट, एकल ध्रुवीय दृष्टिकोणबाट संसारका गरिब, निमुखा
र आफ्नो पक्षमा जाने राष्ट्रहरूलाई आफ्नो ध्रुवमा अथवा असंलग्न होइन आफ्नो ध्रुवमा संलग्न गराउने र अनि त्यहाँबाट आफूले शत्रु किटान गरेका राष्ट्रहरूमाथि ती सबै राष्ट्रहरूलाई जस्तो अहिले चाहिँ नि 28 वटा नेटो देशका सेनाहरू अफगानिस्तानमा अमेरिकाले भन्न आशा त आयो नि त। अफगानिस्तान त अरू बेलायतको त तपाईँको जाने दुष्ट थिएन नि त अफगानिस्तान, हो कि नि भन्नु त। तर पनि उनीहरू आए किनभने त्यो ध्रुवमा उनीहरू केन्द्रीकृत छन्। त्यसकारण एउटा नयाँ ध्रुव उनीहरूले दक्षिण पूर्व एसियामा बनाउन खोजिरहेका छन्। आइपिएस भन्ने इन्डो पेसिफिक स्ट्राटेजी भनेर त्यसको माउते चाहिँ भारतलाई बनाउने, नायक चाहिँ भारतलाई बनाउने, अनि त्यहाँबाट जापानलाई त्यसमा ल्याएर जोड्ने, इन्डोनेसिया के अरे चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियालाई त्यसमा ल्याएर जोड्ने, न्युजिल्यान्डलाई सहायक न्युजिल्यान्डहरूलाई चाहिँ नि सहायक बनाउने, अब त्यसमा जाने तपाईँको जाने अब नेपाललाई पनि त्यसमा लिएर जानको लागि एमसिसीको प्रलोभन दिएको एउटा त्यो हो। अब एमसिसी कस ठाउँमा उसले लागू गर्छ त भन्दा युद्धबाट विक्षिप्त भएको मनोविज्ञान त्यहाँका जनतालाई एउटा नयाँ संविधान लेख्दै गरेको, नयाँ खालको राज्य संरचना प्रादुर्भाव हुने अवस्था भएका देशहरूमा एमसिसी लागू गर्छ। त्यहाँ सजिलो पर्छ क्या उनीहरूलाई। किन त भन्दाखेरि त्यो राम्रोसँग खुट्टो टेकाइ हुँदैन नि। भर्खरको जानी जन्मेको पाडोलाई होइन तपाईँ त्यसलाई निमोट्न नि सक्नुहुन्छ, त्यसलाई काट्न पनि सक्नुहुन्छ होइन, त्यो किन कुद्न सक्दैन त्यो होइन, खुट्टा लर्खराइरहेको हुन्छ। अब यहाँ दक्षिण पूर्व एसियामा दुईवटा चाहिँ खुट्टा लर्खराइरहेको थियो, एउटा श्रीलङ्का खुट्टा लर्खराइरहेको थियो, बुझ्नु भने कि त्यहाँ चाहिँ तपाईँको जाने त्यही लर्खराइरहेको अवस्थामा यसलाई विभाजन गर्न सकिन्छ भारतको पक्षमा बसेर भनेर नर्वेको जाने इरिक सोलह्यामले हामी युद्धलाई समाप्त गर्नको लागि हामी जाने कोअर्डिनेट गर्छौँ भनेर त्यहाँ प्रस्ताव राखेको थियो। श्रीलङ्काले आउन दिएन, त्यो पनि जान्दैन होइन। संयुक्त राष्ट्रसङ्घले चाहिँ लिटेमाथि भएको दमनको चाहिँ तपाईँको चाहिँ त्यहाँ अनुसन्धान गर्न चाह्यो, श्रीलङ्काले पहन दिएन, मेरो देशको मामला हो यो भनेर भने होइन। एमसिसी मार्फत त्यहाँ चाहिँ तपाईँको खुट्टा टेकेर त्यहाँको जमिन कब्जा गर्ने अमेरिकन पुँजीपतिहरूको लक्ष्य थियो होइन। त्यसलाई पनि श्रीलङ्काले इन्कार गर्यो पहिलो कुरो। अब दोस्रो चाहिँ नेपाल थियो। 10 वर्षे जनयुद्धले यो छेदविच्छेद भएको थियो, राजनैतिक अस्थिरताले यो एकदम चाहिँ प्रताडित भएको थियो होइन। अर्कोतिर नयाँ संविधान जारी हुँदै थियो, लाखौँ विदेशीहरूले नागरिकता पाइरहेका थिए। अब यस्तो अस्थिर भएको ठाउँमा हामी टेक्नको लागि एमसिसी भन्ने चाहिँ नि चारा फ्याँक्नुपर्छ र त्यहाँका मान्छेहरू लोभी र पापी छन्, भ्रष्टाचारमा लिप्त छन्, पैसा भएपछि हिरक हाल्छन्, बुझ्नु भने कि नरकको पनि टिपेर खान्छन् नि यहाँका मान्छेले त पैसा, त्यो त देख्नु भएको छ नि तपाईँले होइन। नरकमा जाने तपाईँको गुमा जाने तपाईँको लगेर पैसा हालिदिनु भयो भने जिब्रोले चाट भने पनि चाट्छन्। भनेपछि यस्ता खालका मान्छे भएको ठाउँमा एउटा प्याकेज हामीले उनीहरूलाई भ्रष्टाचार गर्नको लागि प्याकेज खोलिदिनुपर्छ। अर्को चाहिँ त्यहाँ आवश्यकता के हो त्यो ठहर गरेर हामीले कार्यक्रम बनाइदिनुपर्छ भनेर यो एमसिसी नेपालको आवश्यकताको कार्यक्रमै होइन। नेपालले यसको अध्ययन अनुसन्धान केही गरेकै होइन, सबै अमेरिकनले गरेको। सबै अमेरिकनले नेपालमा बाटो र बिजुलीको प्रलोभन दियो भने आवश्यकता छैन हाम्रोमा, त्यो हामीलाई बिजुली ट्रान्समिसन लाइनको आवश्यकता छ। हामी कति करोड हाल्दैछौँ, हामी कति करोड हाल्दैछौँ म तपाईँलाई सोध्दैछु। हामी 13 हाल्छौँ नि, 13 करोड डलर हाल्दैछौँ। 100 रुपियाँ अहिले 135 रुपियाँ छ डलरको मूल्य। 13 करोड डलरको चान्चुन 17 साढे 17 करोड अरब हुन्छ। अनि एमसिसी परियोजना लागू गर्दाखेरि ल्याउने सरसामानहरूको हामीले भन्सार छुट गर्ने निर्णय गर्नुपर्छ। एमसिसी परियोजनामा उल्लेख छ त्यो 5-7 अरब 10 अरबको हुन्छ। त्यो गर्दाखेरि नेपालको पुँजी त्यसमा कति लागू हुन्छ त, लगानी हुन्छ त भन्दाखेरि 20 देखि 25 अरब लगानी हुन्छ। 25 अरबले त बुटौलसम्मको हाम्रो ट्रान्समिसन लाइन आफै बन्छ।
हामीले खर्च गर्ने पैसा मात्र त्यहाँ हाले पुग्छ। एमसिसी किन चाहियो हामीलाई पैसा? ट्रान्समिसन लाइन बनाउनको लागि बाटो तयारी छँदैछ, गइरहेछ बाटो, पुनर्निर्माण गर्नुपर्छ, विदेशीहरूको ऋण लिनुपर्छ। तर हाम्रो देशको सार्वभौमिकतामा, हाम्रो देशको अखण्डतामा, हाम्रो स्वाधीनतामाथि तपाईँको कसैले आँच पुर्याउने हिसाबले कसैले चाहिँ नि हामीलाई घाँस देखाएको छ भने हामीले त्यसलाई पन्छाउनुपर्छ। बुझ्नु भने के पन्छाउनुपर्छ। त्यसकारण अमेरिकाले 3टा कुरा यसमा राखेको छ। एउटा, यो नेपाल असंलग्न हुन सक्दैन, अब संलग्न हुनुपर्छ हाम्रो पक्षमा। नेपाल त्यो संलग्न कहाँ हुनुपर्छ त भन्दा इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग बन्नुपर्छ र असंलग्न परराष्ट्र नीति त्याग्नुपर्छ भनेर ल्यायो, जो हाम्रो संविधान विरोधी छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा प्रदीप ग्यावालीको अमेरिका भ्रमणमा उहाँले जुन किसिमको साइन गरेर कतिकै देखेर आए, कतिपय नदेखिएर आए भनेर पनि भन्छन्। त्यहीबाट सुरुवात भयो नि त हाम्रो असंलग्न परराष्ट्र नीतिको त्याग त हो। अब असंलग्न परराष्ट्र नीति हामी त्याग्न सक्छौँ कि सक्दैनौँ? त्यागेर हामी बाँच्न सक्छौँ कि सक्दैनौँ? अथवा 7 समुद्र पारीको अमेरिकाको आड भरोसा लिएर उसको क्याम्पमा हामी खडा भएर उसले किटान गरेका शत्रु राष्ट्रमा हामीले सेना पठाएर हामी बाँध्न सक्छौँ कि सक्दैनौँ? पहिला त बहस यो मुद्दामा हुनु पर्यो, जुन मुद्दामा बहस भएको छैन। एक। दोस्रो कुरो, उसले किटानी गरेका छ। बुझ्नु भने के 3टा कुरा किटानी गर्छ एमसिसीमा। म तपाईँलाई यहाँ देखाउँछु। त्यो 3टा कुराको किटानी के हो त भन्दाखेरि, एउटा त एकद्वार प्रणाली। अब जति पनि हामी नेपाललाई सरसहयोग गर्छौँ, एमसिसीको मातहत बसेर दक्षिण पूर्व एसियाको हाम्रो रणनीतिक पार्टनर भयो भने मात्रै हामी चाहिँ नेपाललाई सहयोग गर्छौँ। पहिलो कुरा एकदम छोटो छोटोमा। दोस्रो कुरा, नव उदारवादी अर्थतन्त्र भनेको अमेरिकाले पक्ष पोषण गरेको अर्थतन्त्रको हामी हिमायती हो। हाम्रो अर्थतन्त्र त मिश्रित अर्थतन्त्र, हाम्रो लक्ष्य त समाजवादतिर जाने हो। संविधान पनि त्यही छ, संविधान पनि यो सबै चाहिँ नि यसलाई परित्याग गर्न। दोस्रो, बुझ्नु भने के तेस्रो के हो त भन्दाखेरि अति दक्षिणपन्थी नीति भने ध्वंस गर्ने, युद्धमा सामेल हुने, मुलुकलाई अफगानिस्तान जस्तो हुन दिने, सिरिया जस्तो हुन दिने, इरान जस्तो हुन दिने, बुझ्नु भने के इराक जस्तो हुन दिने, अथवा अहिलेको लिबिया जस्तो हुन दिने, अथवा दक्षिण पूर्व एसियामा जस्तो तपाईँको जाने अस्थिरता निम्त्याउने होइन। त्यो अति दक्षिणपन्थी नीति भनेको मानिसहरूको प्रेम नगर्ने, मानिसहरूलाई युद्धको शिकार बनाउने, त्यो खालको युद्ध नीतिको चाहिँ पक्ष पोषण गर्नुपर्छ। यति 3टा कुरा टुङ्गो लागेपछि अमेरिकाले त्यसपछि एमसिसी 2टा कुरामा परिलक्षित छ। एउटा बजार, उसको बजार अर्थतन्त्र, बजारलाई स्वतन्त्र छोड्नुपर्छ, राज्यको नियन्त्रणभित्र हुनुहुन्न। अर्थनीति चाहिँ उसको उदार अर्थनीति समाउनु पर्ने हुन्छ। तेस्रोमा आएर उसको रणनीतिलाई क्याप्चर गर्नुपर्ने हुन्छ, रणनीतिभित्र बसेर काम गर्नुपर्छ। र त्यसको लागि अमेरिकाले घोषित नीति के हो भने बजार अर्थनीति कब्जा गर्ने उनीहरूको रणनीति। त्यो 3टा माध्यमद्वारा, एउटा डिप्लोमेसी, एउटा डेभलपमेन्ट, एउटा दानदातव्य होइन। यो 3टा माध्यमद्वारा चाहिँ नि उसले त्यहाँको पहिला चाहिँ बजार कब्जा गर्ने, त्यहाँको अर्थनीति कब्जा गर्ने, त्यहाँको प्राकृतिक स्रोत कब्जा गर्ने, त्यहाँका जाने तपाईँको नेपालमा त विपुल खानीहरू छन्,
मैले त एउटा मुस्ताङको मात्रै भने सुनखानी धेरै छन् नेपालमा, अब्रखका खानीहरू धेरै छन् नेपालमा तामाका खानीहरू धेरै छन्, पेट्रोलियमका पदार्थका खानीहरू धेरै छन्, जलस्रोतका खानीहरू धेरै छन्, रसायनका खानीहरू धेरै छन्, फलामका खानीहरू धेरै छन्। बुझ्नुभयो के? यो सबै प्राकृतिक वस्तुको अत्यन्त ठुलो खानी भएको कारणले गर्दाखेरि उसले त्यहाँको प्राकृतिक सम्पदा कब्जा गर्ने। त त्यसको लागि अमेरिकन उत्पादन क्षेत्रमा आफ्नो लगानी केन्द्रित गर्ने, नेपालीहरूको मायाले आउने होइन, उसको आफ्नो उत्पादन क्षेत्र तोक्ने, त्यहाँ उसले लगानी केन्द्रित गर्छ। दोस्रो कुरो त्यसलाई चाहिँ तपाईँको सञ्चालन गर्नको लागि आफ्नै संरचना बनाउनु पर्छ। त्यसकारण एमसिसीबाट एमसिए भन्ने संस्था बन्छ, त्यो एमसिसीले मात्रै चलाउनु पर्छ। नेपाल सरकारले जवाफदेहिता पनि उसैप्रति हुन्छ। अब भोलि नेपाल सरकारले आफैले बनाएको एमसिए संस्थाले गरेको काम कारबाहीप्रति रुचि राखेर हेर्न पर्यो भने एमसिसीको स्वीकृति चाहिन्छ, पूर्व स्वीकृति चाहिन्छ। बुझ्नुभयो के? त्यसकारण यो दुईटा नीतिबाट उनीहरू परिचालित छन्। अब एकैछिन मैले अघिको तपाईँलाई एउटा जिज्ञासा पनि राखेँ, यो चाहिँ धेरै रणनीतिक उसबाट आयो। हामी कहाँ यो प्रसारण लाइनको सन्दर्भ अथवा सडक सञ्जालको सन्दर्भमा चाहिँ हामीले सम्भाव्यता अध्ययन पनि गरे होइन भन्ने कुरा चाहिँ तपाईँले नै अघि भन्नुभयो, उसैले गरे सम्भाव्यता अध्ययन हो भनेर भन्नुभयो। ती ठाउँहरूलाई पनि जसरी त्यो ठाउँहरूको पहिचान गरिरहेछ, प्रसारण लाइनको सन्दर्भमा गरिएका ठाउँहरूको सन्दर्भ र सडकका सन्दर्भमा गरेका ती ठाउँहरूलाई पनि अलिकति रणनीतिक छ। हामी सायद प्रधानमन्त्री केपी अघिल्लोचोटि प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भमा जुन किसिमको चुच्चे रेलको सन्दर्भको कुरा गरिरहेका थियौँ, त्यही ठाउँलाई चाहिँ मध्यनजर गरेर तिनै ठाउँहरूमा अलिकति रणनीतिक ठाउँहरूलाई मध्यनजर गरेर उनीहरूले आफ्नो यो एमसिसीका प्रसारण लाइनहरूका योजनाहरू बनाउने भनेर भनिरहेको छ। यसमा पनि धेरै मान्छेले प्रश्न उठाइरहेछन् यो सडक सञ्जाल र प्रसारण लाइनको छनौटको सम्बन्धमा। यो ठ्याक्कै के तिनी हाम्रा जसरी भनिरहेछन् लप्सीफेदी पाल्पा हुँदै दमौली हुँदै इन्डियाको बोर्डरसम्म लैजाने अथवा बुटोल मैले भन्दा ठाउँ चाहिँ तलमाथि बनाए, ती ठाउँहरूको रणनीतिक महत्त्व के हो त्यसो भए हाम्रो लागि? भनौँ न, हामी अलिकति बेकुफ छौँ। नेपालीहरू मन्दबुद्धिका हुन्छन् भनेर विश्वका मानिसहरूले भन्छन् रे, होइन? ताइवानतिर पहिला जाने ह्यासिस र चरेसको एकदमै धेरै हुँदाखेरि हाम्रा साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको अमेरिकन एयरपोर्टमा, ताइवानी एयरपोर्टहरूमा नेपालीहरूलाई चाहिँ तपाईँको लात्ताले हानेर यहाँ लात्ताले हानेर अनि त्यहाँबाट चाहिँ त्यो ह्यासिसका पाइपहरू चाहिँ चाकबाट निकाल्थे। बुझ्नु नि? संसदबाट तपाईँले पारित गरिदिनुहुन्छ भने त यो परियोजना त सबै जाने उसले जाने तपाईँको भोलि जुम्ला लान पाउँछ उसले। यो त परिमार्जन गर्न पाइहाल्यो। अहिले उसले बनाइदिएको परियोजनाभित्र मात्रै बसेर हामी सोच्छौँ क्या, संसदबाट पारित गरिदिनु भनेको नेपाल राज्यको समानान्तर राज्यको उसलाई हैसियत दिएर होइन, त्यो चाहिँ परिचालन आफ्नो मुलुकमा गर्न दिने। त्यसपछि जहाँ लए पनि भयो नि प्रसारण लाइन। अनि यति सजिलो क्वेसन पनि तपाईँले क्वेसन सोध्ने हो र? अहिलेको रणनीति हेर्दाखेरि उपत्यकालाई चाहिँ हाम्रो काठमाडौँ क्षेत्रलाई घुमाइ फिराइ चाहिँ तपाईँको चाहिँ यो के अरे नाकाबन्दीभित्र पार्ने गरेर, विद्युतको नाकाबन्दीभित्र पार्ने गरेर, बुझ्नु भने के? यसलाई क्रिटिकल स्ट्रक्चर भन्छ क्या। रणनैतिक वस्तु हो विद्युत। तपाईँको सेना बाहिर अरू कसैको हातमा दिन सक्नुहुन्न, बिजुली कसैको हातमा दिन सक्नुहुन्न, कसैको हातमा सडक महत्त्वपूर्ण सडक दिन सक्नुहुन्न, कसैको हातमा तपाईँ हतियार दिन सक्नुहुन्न, कसैको हातमा सञ्चार दिन सक्नुहुन्न। किनभने त्यो भोलि युद्ध पर्यो भने राज्यको कन्ट्रोलमा हुनुपर्छ। बिजुली भने त राज्यको कन्ट्रोलमा हुनुपर्ने चिज हो। एमसिसीलाई दिइसकेपछि त उसले त संसारभरिका पुँजीपतिहरू लिएर आउँछ र जाने यति पार्टमा यति पैसा चाहिँ असुल गरे तपाईँले बिजुली बाँड्न पाउनुहुन्छ नत्र पाउनुहुन्न भनेर निजी क्षेत्रले ओगट्यो भनेदेखि तपाईँ नेपालको बिजुली कसको हातमा गयो? अमेरिकाले निर्णय गर्नुपर्छ, त्यो एमसिसीले निर्णय गर्नुपर्छ। बुझ्नु भने के? त्यो यति घातक छ यो, बुझ्नु भने के?
राष्ट्रियताको पर्सपेक्टिभबाट हेर्दाखेरि यो यति घातक छ जो तपाईँ परिकल्पनै गर्न सक्नुहुन्न। त यस्तो घातक चिजमा हाम्रा शैतानहरूले कसरी गएर सही गरे र अहिले जाने तपाईँको अहिले अमेरिकाले 1 रुपियाँ दाम पनि दिएको छैन। तर अहिले लप्सीफेदीदेखि नुवाकोटसम्मका जमिन अतिक्रमण गर्नको लागि मुआब्जा बाँडिरहेछ, राज्यको पैसा धेरै महँगो मुआब्जामा बाँडिरहेछ। अब अर्को जाने तपाईँको जाने बुढी गण्डकीमा बाँडेको जाने तपाईँको 32 अरब मुआब्जा त्यत्तिकै खेर गयो हो कि भन्नु त, परियोजनै सञ्चालन नगरेर। अब फेरि यसलाई बाँडिरहेछ हेर्नु। अनि यहाँ चाहिँ केही मानिसहरू चाहिँ तपाईँको तलब खाइरहेछन् 5 लाख महिनाको, 8 लाख 10 लाख तलब खाइरहेछ राज्यको पैसा। तपाईँ हाम्रो ढुकुटी, हामी गरिब जनताबाट चुसेर जम्मा गरेको ढुकुटीबाट अमेरिकाको प्रचार भइरहेछ यहाँ बसेर हाम्रो पैसाले। अमेरिकाले 1 रुपियाँ दाम देखायो, हामी त्यही 17-18 अरबबाट खर्च गरिरहेछौँ। 1 अरब रुपियाँ त अहिले चाहिँ ट्रान्समिसन लाइन बनाउनको लागि भनेर बुटौलदेखि गोरखपुरसम्मको लागि अस्ति मात्रै यो अर्थमन्त्रीले सही गरे। अब गोरखपुरबाट बुटौलसम्मको लागि 100 किलोमिटरमा आधी पैसा नेपालले बेहोर्नु पर्ने भारततिरको ट्रान्समिसन लाइन बनाउनु, अनि नेपालतिरको 20 किलोमिटर चाहिँ हामी आफैले मात्रै बनाउनु पर्ने। हाम्रा कर्मचारीहरू कस्ता छन्, के हुन्छ तिनीहरूको दिमाग के हुन्छ, म अचम्म लाग्छ। जेमा पनि सही गरिदिनु। मैले अमिक शेरचन मेरो आदरणीय अध्यक्ष हुनुहुन्थ्यो, बुझ्नु भने के 22 बुँदे सम्झौता सहमति गरेर आउनुभयो प्रचण्डजीले इन्डियामा। अनि मैले अमिकजीलाई भने, अहिले प्रदेश 5 को प्रमुख हुनुहुन्छ, उहाँलाई भने अमिकजी यो त घातक छ, 2टा बुँदा घातक छ भने मैले। एउटा 17 नम्बर बुँदामा क्याम्प अफिस राख्ने कुरा छ, भारतीय सेना ल्याउने कुरा छ नेपालभित्र, विराटनगरको सन्दर्भको कुरा गर्दै विराटनगरको सन्दर्भमा। 11 नम्बरमा हाम्रो विशेष सम्बन्ध छ भनेर लेखिएको छ, त्यहाँ घुमाइफिराइ विशेष सम्बन्ध भन्ने छैन, स्पेसल रिलेसन भन्ने शब्द चाहिँ छैन, तर घुमाइफिराइ चाहिँ नि तपाईँको विशेष सम्बन्ध भनेर लेखिएको छ। यो पनि घातक छ हाम्रो लागि। 20 नम्बर बुँदामा मेगा प्रोजेक्टमा जाने भनेर उल्लेख भएको छ। भारतका मेगा प्रोजेक्टहरू यी हुन्। 12,500 किलोमिटर लामो चाहिँ तपाईँको नदी जडान योजना छ भारतको, 2,200 किलोमिटर लामो चाहिँ सडकको योजना छ। अनि नेपालका 29वटा हाइड्याममा जाने तपाईँको हाइड्याम बनाउने र जाने त्यहाँबाट निक्लेको बिजुली सबै भारत लाने उनीहरूको मेगा प्रोजेक्ट छ। त्यो मेगा प्रोजेक्टमा सही गरेर आउनुभयो। यो कुरा अलिकति राम्रो बुझ्नुहोस् न भनेर मैले अमिकजीलाई भने। पार्टी एकता गर्नुभन्दा पहिला यो कुराको अलिकति बुझेर राम्रो जाने तपाईँको सेन्स आयो भनेदेखि अनि हामी पार्टी एकतामा जाम्ला नि त भने मैले। अमिकजी जानुभयो बुझ्नलाई, मेरो त्यो पत्रै लिएर जानुभयो। जनमोर्चा नेपाल थियो हैन? जनमोर्चा नेपाल थियो तत्कालीन अवस्थामा। प्रचण्डजी के भन्नुभएछ भन्दा यो कुनै चाहिने यो चाहिँ कम्प्युटरबाट निकालेको कुरा होला, मैले त कहीँ केही कुरामा सही गरेको छैन भन्दैन। किन भन्दाखेरि अमिकजी अङ्ग्रेजी पनि बुझ्दैन भन्ने थियो प्रचण्डजीको, उहाँको सेन्समा, तर अङ्ग्रेजी बुझ्नुहुन्थ्यो उहाँले होइन। यसले अङ्ग्रेजी नि बुझ्दैन, यो 8-10 क्लास पढे हो के अरे यो होइन, हामी एउटै गाउँले हो, त्यस कारण चाहिँ यसो कति बुद्धि छ र भनेर उहाँले ठग्नुभयो पहिला। मैले केही पनि डकुमेन्ट्समा सही गरेको छैन, इन्डियामा गएर त्यो धन्दै नमान्नुहोस् दाइ भनेर पठाइदिनु भएछ। उहाँ चाहिँ भनेर आउनुभयो। केही पनि गरेर हिँड्छ नि तैँले चाहिँ नि यो अनावश्यक चाहिँ नि कुरा उठाइस् भनेर भन्नुभयो अमितजीले। त्यसपछि भारतीय चाहिँ नि सरकारको लोगो भएको नै कम्प्युटरबाट निकाले र फेरि लीलामणि पोखरेललाई पठाएँ। हेर्नु न यस्तो यस्तो यो 3टा कुरा त घातक छ, हामीले सम्झौतामा जानु हुँदैन होला भनेर चाहिँ लीलामणिजीलाई मैले दिएँ। उहाँले कुरा उठाउनु भएछ। अब लीलामणि त फेरि पढेको, उसलाई त ढाँट्न सकिँदैन नि, ढाँट्नु हुँदैन। त्यस कारण के गर्ने अब
लीलाजी अब चाहिँ नि उनीहरूले आतङ्कवादी ट्याग छोडेनन्, यी आतङ्कवादी शक्ति हुन् भनेर चाहिँ नि उनीहरूले भने गरे, जे ल्याए त्यसैमा सही गरिदिएँ मैले भनेर भन्नु, पढ्दै नपढिकन सही गर्ने के हो? भारतको 100 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन बनाउनलाई नेपालले पैसा हाल्ने? हिजोको कान्तिपुर, अस्तिको कान्तिपुर पढ्नु त, गोरखपुरबाट बुटौलसम्मको न्यू बुटौल जाने तपाईँको ट्रान्समिसन लाइनको लागि 50% नेपालले हाल्नुपर्छ पैसा। हाम्रो कहाँ स्वामित्व हुन्छ? भनेपछि यस्ता खालका दुराचारीहरू हाम्रो देशमा प्रशासनका फाँटहरूमा च्याप्ती पाइन्छ। र अब एमसिसी त कार्यान्वयनमा गइरहेछ, तर कहाँबाट गइरहेछ भने नेपालको पैसाबाट गइरहेछ। त्यो पैसालाई सङ्कलन गरेर हामीले चाहिँ तपाईँको ट्रान्समिसन लाइन बनाउने हो भने यतिखेरसम्म ट्रान्समिसन लाइन बनिसक्थ्यो। 17 देखि अहिले 22 आउन लाग्यो, 5 वर्ष त भइसक्यो त होइन? 13 अरब हामीले हाल्थ्यौँ, 10 अरब थपौँ, 25 अरबमा त प्रसारण लाइन तयार हुन्छ। बुझ्नु भने के? तर अमेरिकाले के देखाइदिएछ भन्दाखेरि अर्को अमेरिकाको त्यही बुँदामा छ, अमेरिकाले नचाहेको खण्डमा सम्पन्न हुने बेला पनि तोड्न सक्छ सम्झौता। बुझ्नु भने के? अहिले पैसा दिनुपर्ने उसलाई कुनै जरुरी नै छैन, सम्पन्न भएपछि हस्तान्तरण उसलाई गर्ने हो पैसा लिनको लागि। बुझ्नु भने के? त्यसकारण यो के हो त भन्दा मन्दबुद्धिको उपज हो। एमसिसीको पक्षमा जनमत खडा गर्ने, एमसिसीको पक्षमा लाग्ने, निर्णय गर्छु भन्ने, निर्णय गराउन लाग्ने मान्छेहरू जति छन् यो सबै विदेशीहरूका चाहिँ कठपुतलीहरू। यहाँनिर एउटा बहस छ नि, यो एमसिसीलाई चाहिँ अस्वीकार गर्न चाहिँ सकिँदैन, लिनु त लिनुपर्छ, तर यसलाई संशोधन गरेर चाहिँ संसदबाट पास गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने। हुन त यो एमसिसीको प्रावधानहरू संशोधन गर्न नेपालले चाहेर हुन्छ हुँदैन त्यो एउटा आफ्नो पक्ष रहला होइन। अमेरिकाको पनि सिनेटले पास गरेर आएको चिज गर्छ गर्दैन उसको आफ्नो जानकारी कुरा, तर नेपालमा जुन किसिमले बहस यसलाई चाहिँ संशोधन गरेर पारित गरौँ भन्ने किसिमको जुन किसिमको बहस देखा परिरहेछ, यो हाम्रो यो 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 एमसिसीमा देखा परेको विवाद र नेपालको राष्ट्रियता अथवा तपाईँले जे भन्नुभयो ती सबैबाट मुक्त हुनुको लागि संशोधन गरेर पास गरेपछि चाहिँ नेपालको यो सबै चिजहरू जोगाउन सकिन्छ, संशोधनबाट पारित गर्ने भन्ने चाहिँ कुन खालको विषय हो भन्ने त? अब म तपाईँलाई राख्न चाहन्छु, भारतले 29वटा हाइड्याम बनाउनको लागि नेपालमै आएर कम्पनीहरू दर्ता गर्यो भारतले। बुझ्नु भने कि त्यो धेरै जसो 2063 सालपछि बनेको सरकार गिरिजाको कालमा गर्यो होइन, तत्कालीन ऊर्जा मन्त्री को थियो कुनै, त्यसपछि आएर बाँकी चाहिँ नि प्रचण्डजीको समयमा गर्यो, त्यसपछि बाँकी चाहिँ तपाईँको माधव नेपालको टाइममा गर्यो। यो 3टा कार्यकालमा भारतले नेपालमा 29वटा हाइड्याम बनाउने हिसाबले 2500 मेगावाट बिजुली निकाल्न सकिन्छ, जस्तो 4180 मेगावाट बिजुली निकाल्न पर्ने ठाउँ ओगट्नको लागि जिएमआरले 300 मेगावाट बिजुली निकाल्छु भनेर चाहिँ तपाईँको लिए जस्तै त्यो चाहिँ तपाईँको कसले लिए त? नेपालको बिजुली निकाल्ने भनी जिन्दाल, सतलज, जिएमआर, भारत, यो सबै भारतीय कम्पनी हो। भिलवाडा, एससी पावर, सुन्नुहोस्, पिएस, ब्रास पावर, टाटा इनर्जी, एभरेस्ट पावर, ल्यान्डको इन्फ्राटेक, मेतस, नन्दादेवी आग्रा आदि भारतीय निजी कम्पनीहरूले नेपालमा बिजुली निकाल्ने, ट्रान्समिसन लाइन यहाँबाट बनाउने, बिजुली जति सबै भारतमा लिएर जाने, भारतका 5वटा क्षेत्रमा चाहिँ केन्द्रित गर्ने। मैले भनिहालेँ, एउटा पूर्णिया अघि पनि आइसक्यो हो, मुजफ्फरपुर, गोरखपुर, लखनऊ र रायबरेलीमा
सबै त्यो यहाँको मात्रै बिजुली लाने होइन, त्यो अफगानिस्तानबाट त्यहाँ दक्षिण एसियाबाट लैजाने, दक्षिण एसियाको सम्पूर्ण देशबाट ती बिजुली त्यहाँ जम्मा गर्ने र 22 किलोमिटर लामो छ समुद्र श्रीलङ्काबाट पनि बिजुली ल्याउने बनाएको छ नीति हेर्नु ल हेर्नुहोस् है, त्यहाँबाट पनि ल्याएर यहाँ जम्मा गर्ने र होल इन्डिया दिल्लीमा त्यसको हेडक्वार्टर रहने अनि यी देशलाई चाहिने बिजुली त्यहाँबाट दिने। यो खालको परियोजनाको एउटा अंश चाहिँ बुटोलबाट गोरखपुरसम्म लाने हो बिजुली। हामीरा कर्मचारी क्षेत्रमा बस्ने मान्छेहरूलाई यति पनि चेतना छैन कि यो हामी कतै भारतको योजना र गोठी त हामी भएनौँ भन्ने छ क्या, बुझ्नु भने के यो मैले किन राखेँ त भन्नुहुन्छ भन्दाखेरि एमसिसी संशोधन गरेर पारित गर्दाखेरि के नेपालको हितमा ल्याउन सकिन्छ? उसका डकुमेन्ट्सहरू 2017 को एमसिसी सम्बन्धी परियोजनामा 2019 मा जारी गरेको प्रतिवेदन हैन लाई 2019 मा जारी गरेको अमेरिका सुरक्षा सम्बन्धी प्रतिवेदन विदेश विभागले जारी गरेको त्यो प्रतिवेदनमा उल्लेख के लेख्यो भने एमसिसी आफ्नो अङ्गको रूपमा रहेको भनेर लेख्यो र विभिन्न देशलाई प्रदान गरिने सहयोग यही अङ्गको राशि यही अङ्ग भएको देशलाई मात्रै यो राशि जान्छ भनेर लेख्यो। ये फ्री एन्ड ओपन इन्डो पेसिफिक भन्ने शीर्षकमा त्यो उसले लेखेको छ। 2017 मा राष्ट्रिय सुरक्षा नीति भारतले अमेरिकाले तय गर्यो। त्यसमा पनि के भन्छ भने अमेरिकी प्रभाव विस्तार गर्नको लागि इच्छुक साझेदारहरूलाई एमसिसी दिने भनेर लेख्यो। भनेपछि त्यो त हामी सैनिक साझेदार हुनु पर्यो। हामी इच्छुक भएर गरेछौँ नि त, हाम्रो सरकार पूर्ववर्ती सरकार चाहिँ हामी इच्छुक भएरै गरे हो हैन। अब त्यसपछि 2019 को इन्डो पेसिफिक रणनीतिमा अर्थशासन र सुरक्षाको एकीकृत प्रयत्न भन्दै यो एमसिसी चाहिँ तपाईको इन्डो पेसिफिक सैनिक रणनीतिको अङ्ग बन्ने छ भन्ने लेख्यो। बुझ्नु भने के आइपिएस बारे भियतनाममा अमेरिकी राष्ट्रपतिले दिएको इन्डो पेसिफिक सम्बन्धी रणनीतिमा अमेरिकी स्वार्थको लागि महत्त्वका साथ काम गर्ने सैनिक परियोजनामा सामेल हुने हाम्रो गठबन्धनमा सामेल हुनेलाई मात्रै दिइनेछ यो एमसिसी को परियोजनाको पैसा भनेर लेखेको छ। के अमेरिका यो सबै फिर्ता गर्न तयार छ? म यसको परिमार्जन सहित यसलाई चाहिँ तपाईको लान सकिन्छ भन्ने कुराका ज्ञान राख्ने साथीहरूलाई त्यो पहेँली लागेको आँखा भएका ज्ञान राख्ने मान्छेहरूलाई बुशको पालामा जर्ज डब्ल्यू बुश सेकेन्डको पालामा 7वटा राष्ट्र शत्रु राष्ट्र घोषणा गरियो। अफगानिस्तान शत्रु राष्ट्र, इराक शत्रु राष्ट्र, सिरिया शत्रु राष्ट्र, म्यानमार शत्रु राष्ट्र, इरान होला अर्को, इरान शत्रु राष्ट्र, क्युबा शत्रु राष्ट्र घोषणा भएको थियो। क्युबाले अलिकति अमेरिकाले शत्रु राष्ट्र घोषणा गर्यो, काखमा छ, कूटनैतिक सम्बन्ध गर्नु पर्यो भनेर बाराक ओबामाको पालामा अलिकति कूटनैतिक सम्बन्ध विकास गर्यो, जोग्यो। उत्तर कोरिया आणविक भण्डार विस्तार गर्यो, जोग्यो। हान्न सकेन अमेरिकाले। अमेरिका पनि ध्वंस हुन्छ। इरानको पनि लगभग त्यस्तै स्थिति देखा पर्यो हैन। इराक ध्वंसै भयो। इरान अब इरान पनि तपाईको त्यसैमा त्यही बाटोमा हिँड्यो, हान्न सकेका छैन, तर पनि त्यहाँको सेना प्रमुखलाई त मार्यो हैन। म्यानमारमा ध्वंस चलिरहेछ हैन, तपाईँ देखिरहनु भएको छ। लिबिया ध्वंस भयो हैन। भेनेजुएला ध्वंस गर्ने नीति छ अब उसको। टर्कीलाई ध्वंस गर्ने नीति बनेको छ अहिले उसको। इरान ध्वंस गर्ने नीति बनेको छ।
अफगानिस्तान ध्वंस नै भयो, तपाईँले देखिहाल्नु होइन। जसमाथि अब यो आइपिएसमा पनि 4वटा राष्ट्रलाई उसले चाहिँ नि तपाईँको शत्रु राष्ट्र घोषणा गरेको छ। बुझ्नु भएन के? डकुमेन्टमा मनमनमा त कति छ त्यो बेग्लै कुरा भयो। चीन शत्रु राष्ट्र घोषणा भयो, रुस शत्रु राष्ट्र घोषणा भएको छ, इरान शत्रु राष्ट्र घोषणा भएको छ, उत्तर कोरिया शत्रु राष्ट्र घोषणा गरिएको छ, उनीहरूको डकुमेन्ट। अनि तपाईँ यिनीहरूलाई शत्रु राष्ट्र घोषणा गरेर अमेरिकाको 40 अरब ल्याउने, चीनलाई शत्रु राष्ट्र घोषणा गरेर तपाईँ यहाँ बाँध्न सक्नुहुन्छ? 14,000 किलोमिटरसम्म हान्न सक्ने तपाईँको जाने DF-31 नामक जाने उनीहरूसँग क्षेपयात्र छ। बुझ्नु भएन कि? चीन र नेपाल त सिमाना गाँसिएको छ। त्यहाँबाट अमेरिका हान्न सक्ने चीनसँग क्षमता छ, चीनमा बसेर। हामी त सिमाना गाँसिएका छौँ। चीन त हाम्रो मैत्रीपूर्ण देश हो। अमेरिकाले जस्तो यस्ता जाने 50 लाख त 50 अरब त चीनले कति अरब हाल्यो, कति अरब? पृथ्वी राजमार्ग 200 किलोमिटर चीनले एक्लैले बनायो, तपाईँलाई थाहा छ। हेटौँडा कपडा उद्योग चीनले एक्लैले बनायो, बुटोल धावा उद्योग चीनले एक्लैले बनायो, हो कि नि भन्नुहोस् त? होइन। अब लुम्बिनी चिनी कारखाना चीनले एक्लैले बनायो, बाँसबारी छाला उद्योग कारखाना चीनले एक्लैले बनाइदियो, भक्तपुर इँटा टायल कारखाना चीनले एक्लैले बनायो, बेनी जोमसोम राजमार्ग चीनले एक्लैले बनायो, उपत्यकाभित्र पनि तपाईँको जाने चक्रपथ विस्तार एक्लैले बनाइदियो होइन। अहिलेको जाने तपाईँको कर्मचारी हस्पिटल चीनले एक्लैले बनायो, निजामती कर्मचारी हस्पिटल। अहिले जाने तपाईँको जाने यो के भन्छ, यो विस्तार गर्ने योजना, यो चक्रपथलाई विस्तार गर्ने योजना चीनले एक्लैले बनाउन तयारी भएको छ, हो कि नि भन्नु त? अब तपाईँको जाने बनेपामा जाने त्यो आइटी पार्क चीनले एक्लैले बनाइदियो। यस्ता जाने अरब त कति खरबको जाने सहयोग चीनले गरेको छ होइन। राष्ट्रिय उद्योग धन्दा निर्माणको लागि भ्रिकुटी कागज कारखाना चीनले एक्लैले बनाएको, हो कि नि भन्नु त? भनेपछि हामी चीनलाई शत्रु राष्ट्र घोषणा गरेर हामी बाँच्न सक्छौँ यहाँ? तपाईँ बाँच्न सक्नुहुन्छ? अमेरिकाले दिने 40 लाख त्यो पनि भ्रष्टाचार गर्न पाइन्छ भनेर विद्युत खर्च गर्ने पैसा त विद्युतमा खर्च गर्ने पैसा त हामी खर्च गरिरहेछौँ, हो कि भन्नु त? त्यही पैसाले हामी विद्युतको जाने ट्रान्समिसन लाइन बनाउन सक्छौँ। हामीलाई जुन दिन आवश्यकता पर्छ भारतले बनाउँछ, नबनाए जाने हामी बिजुली बेच्न जाने चीनतिर जाउँला, बिजुली बेच्न चाहिँ तपाईँको के अरे पाकिस्तानतिर जाउँला चीनको बाटो भएर। त हामीलाई के को त्यत्रो ठुलो टनटन हुनु पर्यो? भारतले अन्तर्राष्ट्रिय प्रक्षेपण लाइन भनेर जाने जुन ठाउँमा बनाएको छ त्यहाँ लगेर नेपालका सबै बिजुलीका खम्बाहरू लगेर चाहिँ त्यहाँ जोडिदिने र अनि बिजुली जति सबै भारतको जाने दिल्लीको हातमा दिने परियोजनाका अङ्ग भएर अहिले जाने तपाईँको सिँचाइ मन्त्रालयले, ऊर्जा मन्त्रालयले काम गरिरहेको छ। त्यो एमसिसीको अङ्ग भएर अहिलेको कुलमानको घिसिङको चाहिँ तपाईँको चाहिँ पुनर्नियुक्ति त्यसै भएको छैन। जुन खालको जाने एउटा जाने यो हिजो राम्रो काम गरेको प्रशंसाभित्र अब उसको बलिदान हुनेवाला छ, एमसिसीमा बलिदान हुनेवाला छ। कुलमानलाई एमसिसीमा बलिदान गराइदिने। तर नि अब यो यत्रो नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, यो त एउटा राजनीतिक निर्णयमा अब कर्मचारीको थाप्लोमा हाल्नुपर्ने बाध्यता के छ र हाम्रो नेताहरूलाई? त्यहाँ लगेर जोड्नु पर्यो। हाम्रो नेताहरू त्यसको अङ्ग भएर काम गरिरहेछ नि त। अङ्ग भएर काम गरिरहेछ भने कर्मचारीले दिनाइ गर्न सक्छ नि। महेन्द्र जाने तपाईँको जाने श्रेष्ठले यो चाहिँ के अरे ओम्नीलाई चाहिँ स्वास्थ्य सामग्री खरिदको सम्बन्धमा महेन्द्र श्रेष्ठले डाइरेक्ट तोक लगायो, यो भुक्तानी दिनु भनेर। बुझ्नु भएन कि? तोक लगायो। तर जाने त्यहाँको लेखाको एउटा खर्दारले के भन्यो भनेदेखि यो हिसाबले चाहिँ उहाँलाई भुक्तानी दिन म सक्दिनँ, तपाईँले मलाई सरुवा गर्ने हो गरिदिनुहोस् भन्यो।
होइन अथवा तपाईँ मैले भुक्तानी दिन सक्दिनँ भनेर यति लेख्दा लेख्दै पनि तैँले भुक्तानी दिनै पर्छ भनेर चाहिँ तपाईँ लेख्नुहोस् अनि भुक्तानी दिन्छु भने खरदारले हल्लाइदियो त डिजीलाई स्वास्थ्य मन्त्रालयको डिजीलाई हो कि भन्नु त त्यो कर्मचारीले किन गर्न सक्दैन कुलमान घिसिङ चाहिँ यो हाम्रो राष्ट्र विरोधी काम हो भनेर उभिन सक्छ अहिले त तपाईँको 1 अरब रुपियाँ त ऊ आएको भोलिपल्टै आयो हो अर्थ मन्त्रालयबाट कुलमान घिसिङको आफ्नो योजनाभित्र गोरखपुर प्रसारण लाइन बनाउने चाहिँ उसको योजना प्रस्तुत गरेको छ अस्तिको इन्टरभ्यूमा भनेपछि भारतले यो 29वटा हाइड्याम बनाएर 1,17,280 मेगावाट बिजुली उसले चाहिँ 5वटा क्षेत्रमा केन्द्रित गर्ने परियोजनाको अङ्गको रूपमा एमसिसी आएको छ त्यही अङ्गको रूपमा यहाँका कर्मचारीले काम गरिरहेछन् र पैसा हाम्रो खर्च भइरहेछ भारतको हितमा हाम्रो पैसा खर्च अमेरिकाको प्रचार गर्ने हाम्रो पैसा खर्च बुझ्नु भने के हामीले यिनीहरूलाई चाहिँ तपाईँको कलर सडकमा थुतेर जाने तपाईँको सडकमा घिच्याउनु पर्ने दिन आउँछ कि आउँदैन अब नेपाली जनतामा रगत उम्लिन्छ बुझ्नु भने के अमेरिकाले 1 रुपियाँ दाम हालेको छैन एमसिसी यस्तो हो उस्तो हो भनेर प्रचार गरिरहेको छ अरबौँ रुपियाँ खाएको छ मैले सुन्छु 5 अरब रुपियाँ खर्च भइसक्यो नेपालको विज्ञापन र जाने तपाईँको कर्मचारीलाई होइन याकानेति होटलमा चाहिँ तपाईँको महँगो होटलमा जाने अफिस राखेको छ र गाडी कुदाएका छन् फोकट्या यी नेपाली किराहरू होइनन् यी कीटाणुहरू होइनन् यी कीटाणुहरूलाई भोलि जनताले के खालको कारबाही गर्नुपर्छ भोलि गर्लान् नि त बुझ्नु भने के त सहज छैन एक दोस्रो कुरो एमसिसी परियोजना 14 अप्रिल 2017 आयो त्यतिखेर यो आइपिएसको अङ्ग बनाइसकेको थिएन पछि बन्यो 16-17 तिर 17 को पछि बन्यो लास्टतिर 2019 नोभेम्बर 29 मा अमेरिकासँग दोस्रो सम्झौता भयो आइपिएसको अङ्ग बन्ने गरेर सम्झौता भयो युवराज खतिवडाले गर्यो त्यसमा एउटा एमसिसीको कुनै पनि परियोजनामा संसदबाट पास गर्नुपर्ने छैन लेखेकै छैन त्यहाँ संसदबाट पासै गर्नु पर्दैन अहिले यो विवाद भइरहेछ नि संसदबाट त्यो आवश्यक छैन हैन भइरहेछ जस्तो अघि तपाईँले पनि भन्नु नुवाकोटमा हो हैन मुआवजा दिने काम भइरहेछ हो अब तर संसदबाट पारित गरेपछि अमेरिकन कानुनलाई हाम्रो कानुनभन्दा माथि मानियो त्यहाँ एमसिसीमा के लेखिएको छ भन्दाखेरि एमसिसीसँग सम्बद्ध कर्मचारीहरूलाई हैन नेपाल र अमेरिकाको कानुन बाजेको खण्डमा कुनै अपराध गरेमा एमसिसीको कानुन लागू हुनेछ त्यो संसदबाट पास हुनु पर्यो हैन अमेरिकाको वर्तमान अवस्थामा भएका सङ्घीय कानुन र प्रान्तीय कानुन भावी आउने कानुन पनि दुईटै कानुनलाई चाहिँ त्यसले एडजस्ट गर्छ र नयाँ पछि बन्ने कानुन पनि भावीलाई पनि उसको स्वार्थ अनुसार बन्ने कानुनलाई पनि एमसिसीको मातहत रहन्छ त्यसो भए तपाईँले भन्नुहुन्छ अब संशोधनको कुरा संशोधनको गरेर पास गर्ने भन्ने कुरा यो त उटप्ट्याङहरूको काम हो क्या संशोधन गरेर काम गर्न सकिन्छ भन्ने अमेरिकन एजेन्टहरूको काम हो अझ भन्नुहुन्छ भने ती एजेन्टहरू जसले नेपालको सार्वभौमिकतालाई धरौटी राख्न चाहन्छन् तिनका काम हुन् यी त्यो काममा हामी फस्छौँ त्यसो भए श्रीलङ्काले जस्तो रिजेक्ट गर्न सक्छ रिजेक्ट गर्नुभन्दा अर्को कुनै विकल्प छैन दोस्रो म तपाईँलाई एउटा यो युवराज खतिवडाले गरेको सम्झौता तपाईँलाई नभन्ने हो भने यो अपुरो हुन्छ उसले कार्यान्वयन सम्झौता गर्दाखेरि पहिला त के गर्यो भन्दाखेरि सबै क्षेत्रमा अमेरिकन कानुन लागू गर्ने नेपाली कानुन चाहिँ सबै चाहिँ निलम्बन हुने निर्णय गर्यो कानुन भने संविधान पनि हो नेपालको संविधान पनि निलम्बन हुने दोस्रो उसले के गर्यो भन्नुहुन्छ भन्दाखेरि नेपालको सार्वभौमिकतामा दखल पर्ने कुनै पनि सन्धि सम्झौता गर्दाखेरि 2/3 पारित गर्नुपर्छ बहुमतले पारित गरे पुग्छ भनेर ल्यायो दोस्रो हैन
तेस्रोमा के गर्यो भन्दाखेरि यो एमसिसीको सिइओदेखि लिएर सबै कर्मचारी नेपाली नागरिक हुनु पर्दैन। बुझ्नु भने के एमसिएको एमसिसीले यहाँ चाहिँ खटाउने कर्मचारी नेपाली नागरिकै हुनुपर्छ भन्ने छैन। को आउँछन् त अब? तिब्बतियन आउँछ, अमेरिकन नागरिक भएर, ताइवानी आउँछ अमेरिकन नागरिक भएर एमसिसी परिचालन गर्न तपाईँ ठेगाउन सक्नुहुन्छ। बुझ्नु भने के यो तेस्रो कुरो। चौथो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि अब यो चाहिँ यसको कार्यकाल चाहिँ निरन्तर अमेरिका जिउँदो रहन्छ, नेपाल जिउँदो रहन्जेलसम्म उसले बनाएको जुन चाहिँ संरचना छ त्यो उसैको मातहत हुन्छ। त्यो नेपालमा कहिल्यै पनि हस्तान्तरित हुँदैन। त्यसको अनुसन्धान गर्ने, त्यसलाई अपरेट गर्ने, त्यसलाई चाहिँ तपाईँको ठाउँ परिवर्तन गर्ने अथवा कुन ठाउँमा लाने कुन ठाउँमा नलाने यो सबै अधिकार उसलाई लेखेर दिइसकेपछि त तपाईँको जाने अनि नेपालको आफ्नो स्वतन्त्र सार्वभौमिकता भन्ने कहाँ बाँकी रह्यो? केही पनि बाँकी रहनु होइन। र दोस्रो तपाईँले सम्झन पर्ने कुरा के छ भन्नुहुन्छ भने यसरी अमेरिकालाई लेखेर दिइसकेपछि अमेरिकन सेना भोलि पो नआउला। टावरमा गडबड भयो को आउँछ हो कि भन्नु त भारत र अमेरिकाको अनन्य सम्झौता भएकोले दुईटैले स्वीकृति गर्नुपर्ने यसलाई। सैन्य सम्झौताहरू बारम्बार भइरहेछन्, पछिल्लो चरण पनि भयो। अब उनीहरूको चाहिँ एउटा सैन्य सम्झौता भयो, अर्को बेको सम्झौता भयो। बेको सम्झौता प्राविधिक सम्झौता भयो। प्राविधिक हस्तान्तरण गर्ने स्टार वारको प्रविधि चाहिँ भारतलाई दिने। अब चाहिँ तपाईँको यो सबै कारणले गर्दाखेरि तपाईँको जाने युवराज खतिवडाले गरेको सम्झौता अझ घातक छ, अझ राष्ट्रघाती छ। अब हाम्रा देशका चाहिँ तपाईँको अर्थ मन्त्रालयले गरेको सम्झौतालाई कानुन मन्त्रालयले त दिनाइ गर्न सक्नु पर्थ्यो नि, फालिदिन सक्नु पर्थ्यो नि। स्वीकृतिको लागि संसदमा जाऊ भनेर जाने अझ सिफारिस गर्ने कस्ता शैतानहरू बसेका छन् क्या हाम्रो देशको जाने कर्मचारी तन्त्रमा। विदेशीहरूका एजेन्टहरू कसरी घुसेर बसेका छन् भन्नुहोस् त। उसले त फालिदिन सक्नु पर्थ्यो नि। यो राष्ट्रविरोधी छ, यो कानुनले हाम्रो देशको संविधानको बरखिलाफ छ, हाम्रो देशको जाने कानुनको बरखिलाफ छ। त्यसकारण यसलाई नेपालले एक्सेप्ट गर्न सक्दैन। त्यसकारण यसलाई पुनर्विचार गरेर लिएर आउनुहोस्, कानुन मन्त्रालय ल्याउने हो भने भन्नुको सट्टा कानुन मन्त्रालयले त यो त सबै घातक कुरा रहेछन्, यो घातक कुरालाई कानुनी मान्यता दिने हो भने संसदबाट पास गर्नुपर्छ भनेर सिफारिस गर्छ कानुन मन्त्रालयले। त्यसकारण चाहिँ हेर्नुहोस् यो एमसिसी भने नेपाललाई इराक बनाउने कुरा, यो संशोधनको कुनै गुन्जाइस छैन। यी सबै कुरा संशोधन चाहिँ गर्न चाहन्छ अमेरिकाले। अनि जब संशोधनको गुन्जाइस छैन उनीहरूले भनिरहेछन् र यिनीहरूले यहाँ फिर्ता पनि गर्न सकेका छैनन् डकुमेन्ट्स। हामीलाई यो संशोधन गर्नु पर्यो भनेर केपी ओलीको पाला फिर्ता भयो, जबकि योभन्दा पछाडि अरू दशौं सहायक सम्झौताहरू जो बाहिर प्रकटै भएका छैन। के लेखेका छ के भित्र। यस्तो खालको चाहिँ एउटा संशयपूर्ण स्थितिमा कसैले यो चाहिँ एमसिसी पारित गर्ने दृष्टता गर्छ भनेदेखि उसले सोच्नुपर्छ कि उसको जाने भावी भविष्य चाहिँ सङ्कटपूर्ण अवस्थामा छ भनेर सोच्नै पर्छ। हामीले फेरि तपाईँहरूले पत्रकारहरूले ल्याउँदाखेरि एमसिसीको कर्मचारीले ल्याएर बोलाउन लगाउनुहुन्छ, तपाईँहरू खड्ग विष्टहरूलाई बोलाउन लगाउनु, त्यो त त्यसको तलब खाने मान्छे हो। उसले त बोल्नै पाउँदैन यो बारेमा। उसलाई त बन्देज लगाउनुपर्छ। हामीले कृष्ण ज्ञानलाई बन्देज लगाउनुपर्छ। बुझ्नु हो नि के उनीहरूलाई अधिकारै छैन यो बारेमा बोल्ने, किनभने त्यसको भत्ता खाएका छन्, तलब खाएका छन्। उनीहरू त व्यावसायिक मान्छे हो, त्यसको पक्षमा काम गर्ने मान्छे हो। त्यसको पक्षमा काम गर्ने मान्छेलाई
बहसमा उतारेर तपाईँको स्वतन्त्र जाने न्याय गर्न जनताले सक्छ सक्दैन नि। त्यस कारण जो मान्छेहरू यहाँ 8-9 जना जो मान्छेहरू यसका भत्ता तलब खानेहरू छन् तिनीहरूलाई पुरै राज्यले चाहिँ तपाईँको एकातिर किनारा लगाएर अरू स्वतन्त्र बहस गर्नुपर्छ र राज्यले एउटा खुबी भएका मान्छेहरूको स्वतन्त्र कार्यदल बनाएर यसलाई चाहिँ खारेज गर्ने घोषणा गर्नुपर्छ। जसरी श्रीलङ्काले खारेज गर्यो त्यो दिशामा जान सक्ने नेपालको